अहिले हामी पाँचवटा विद्याको बारेमा कुरा गर्दैछौँ जुन विद्या सिकेर व्यक्तिले बोधि ज्ञान प्राप्त गर्छ र बुद्धत्व प्राप्त गर्न सक्छ। त्यसमध्ये अहिले हामी दोस्रो विद्या तर्क ज्ञानको बारेमा, तर्कशास्त्र युक्तिसङ्गतको बारेमा चर्चा परिचर्चा गर्दैछौँ। र यो चर्चा परिचर्चामा यसमा प्रमाणको कुराहरू आउँछ र बौद्ध सिद्धान्तमा प्रमाण धेरै किसिमको प्रमाणहरू पनि होला, तर मूलतः दुईटा प्रमाणलाई चाहिँ लिएको छ, प्रत्यक्ष प्रमाण र अनि अनुमान प्रमाण। प्रत्यक्ष प्रमाण भनेपछि अब अरूको सहयोग मद्दत लिए बिना नै छर्लङ्गै देखिने, छर्लङ्गै थाहा हुने र स्वस्थ आँखा भएको व्यक्तिको हातमा हरूको दाना राख्यो भने उसले हरूको दानालाई छर्लङ्गै देख्छ। त्यो थाहा पाउनलाई उसले अरूको सहयोग लिन जरुरी हैन। त्यस्तोलाई चाहिँ प्रत्यक्ष प्रमाण भनिन्छ। अब अनुमान प्रमाणलाई चाहिँ यतिले पुग्दैन, फेरि त्यो चाहिँ अर्कोको के छ त्यहाँ टाढाको लुकेको, त्यसलाई चाहिँ परोक्ष भन्छन्। परोक्ष भनेपछि हैन, डाँडा पल्लोपट्टिको कुराहरू यहीँबाट थाहा पाउने हैन, त्यसलाई चाहिँ अनुमान प्रमाण भन्छन्। जस्तो कि त्यो डाँडामा, जस्तो कि हुरहुर्ते धुवाँ आइरहेको डाँडामा आगो हुनै पर्छ। किनकि त्यहाँ धुवाँ हुरहुर्ते आइरहेछ भनेर यो तीनटा कुरा राखिन् त्यहाँ। अब तपाईले, मैले भन्छु कि हुरहुर्ते धुवाँ आइरहेको डाँडामा आगो हुनै पर्छ भनेर मैले तपाईले भने, अनि तपाईले सोध्नुभयो त्यहाँ के कारण छ आगो त्यहाँ के? मैले भने तपाईँ जानु त्यो डाँडामा गएर आगो लिएर आउनुहोस् त भनेर मैले तपाईँलाई अराएँ। तपाईँले भन्नुभयो त्यो डाँडामा आगो छ र यहाँबाट त देखिन्न भन्नुभयो। मैले भने हुरहुर्ते धुवाँ आइरहेको डाँडामा आगो हुनैपर्छ भनेर मैले भने। तपाईँले सोध्नुभयो हुरहुर्ते धुवाँ आइरहेको डाँडामा आगो हुनैपर्छ भन्दा के प्रमाण छ, के कारण छ भन्दाखेरि मैले भने किनकि त्यहाँ हुरहुर्ते धुवाँ आइरहेको छ। किनकि त्यहाँ हुरहुर्ते धुवाँ आइरहेको छ। हुरहुर्ते धुवाँ आइरहेको डाँडामा हुरहुर्ते धुवाँ त आइरहेको छ, त्यो त प्रत्यक्ष भइरहेछ। अब परोक्ष त्यसले चाहिँ के बुझाउँछ भन्दाखेरि अनि के त हुरहुर्ते धुवाँ आइरहँदैमा त्यहाँ आगो हुनैपर्छ त भन्दाखेरि हुनैपर्छ। हुरहुर्ते धुवाँ आइरहेको डाँडामा आउनै पर्छ। जस्तै भान्साघरमा खाना पकाइरहेको बेला भान्साघरमा त्यहाँ पनि त हुरहुर्ते धुवाँ आइरहेको होला, किनकि त्यहाँ आगो भएरै आएको होला। त्यसैले त्यो डाँडामा पनि हुरहुर्ते धुवाँ आइरहेछ, त्यसैले त्यहाँ आगो हुनुपर्छ। अझै पनि शङ्का हुन्छ, अझै पनि त्यो शङ्का मेट्नलाई पानीको झरनामा हुरहुर्ते धुवाँ छैन, किनकि त्यहाँ आगो छैन। हो यसरी आगो भएपछि धुवाँ हुनै पर्ने, के अरे धुवाँ भएपछि आगो हुनै पर्ने, आगो विहीन भएको ठाउँमा धुवाँ नहुनु पर्ने, त्यसलाई अस्पक्ष स्पक्ष। हुरहुर्ते धुवाँ आइरहेको छ भने जुन शब्द मैले प्रयोग गरेँ नि, तपाईँलाई मैले प्रमाण प्रस्तुत गरेँ। हुरहुर्ते धुवाँ आइरहेको छ भने मैले हुरहुर्ते धुवाँ आइरहेको यो तत्त्व चाहिँ भान्साघरमा पनि लागु भएको छ, खाना पकाउने ठाउँमा पनि हुरहुर्ते धुवाँ आइरहेछ, किनकि त्यहाँ आगो छ। आगो भएको त आँखाले देखिन्छ। यता नमुना दृष्टान्तमा पनि यो प्रमाण त्यहाँ लागु भयो। उता यसको विरुद्धमा खडा भएको चाहिँ पानीको झरनामा आगो नहुनाले नै त्यहाँ हुरहुर्ते धुवाँ आइरहेको छैन। त्यसैले हुरहुर्ते धुवाँ चाहिँ पानीको झरनामा छैन, भान्साघरमा छ। त्यसैले त्यो डाँडामा पनि हुरहुर्ते धुवाँ आएकोले त्यहाँ आगो हुनै पर्छ। यस्तो किसिमले त्रिनयन हेतु त्रिनय अथवा त्रिविध हेतु तीनटा विधि भएको चाहिँ प्रमाण प्रस्तुत गरिसकेपछि त्यहाँ के छ त्यहाँ निश्चित रूपमा पत्ता लगाउन सकिन्छ। त्यसलाई भनिन्छ
प्रमाण रे। अनि त्यसपछि प्रत्यक्ष प्रमाण र अनुमान प्रमाण प्रयोग गरेर हेर्दाखेरि पनि यदि त्यहाँ खोट देखिएन भने त्यहाँ बताएका शब्दहरू पनि सत्य नै हुन्छन्। त्यो शब्दले बताएको विषयहरू पनि सही हुन्छन् रे। जस्तो अहिले हामीले पढेको के त महायाना सूत्र अलङ्कार। महायाना सूत्र अलङ्कारलाई प्रत्यक्ष प्रमाण प्रयोग गरेर हेर्दाखेरि पनि यहाँ गल्ती देखिएन। अनुमान प्रमाणलाई प्रयोग गरेर हेर्दाखेरि पनि यहाँ गल्ती देखिएन भने अब महायाना सूत्र अलङ्कारले बताएको विषयवस्तु पनि सत्य नै हो भनेर मान्नुपर्ने हुन्छ। किनकि प्रत्यक्ष प्रमाण र अनुमान प्रमाणले हेर्दाखेरि यहाँ खोट देखिएन। जस्तो अन्य कुनै ग्रन्थमा भनिएको होला, लो गङ्गा नदीमा नुहायो भने पाप काटिन्छ भन्ने छ नि, कतिपय ठाउँमा छ नि। अब हाम्रो संस्कारमा पनि गर्छन्, गङ्गामा गएर नुहाउने, मरेको मान्छेले लिएर गङ्गा नदीमा सेलाउने, किनकि त्यहाँ त्यो पानीले पाप काट्छ भन्ने एउटा मान्यता छ होइन। धार्मिक शास्त्रहरूमा नै उल्लेख भएका छन्। भगवानको शास्त्रमा त्यो छैन, अन्य धार्मिक शास्त्रहरू छन्। अब यसलाई फेरि भगवानको शास्त्रले त्यहाँ विचार गर्छ, प्रत्यक्ष प्रमाणले हेर्छ त्यो भनेको ग्रन्थलाई। प्रत्यक्ष प्रमाणले र अनुमान प्रमाण प्रयोग गरेर हेर्दाखेरि त्यहाँ खोट देखिन्छ। गङ्गामा नुहाएर पाप काटिन्छ भने पाप भने के हो? पाप त मनले गर्ने कुरो हो, पाप त मनमा रहन्छ। पानीले सफा गर्ने त शरीर हो होइन। त्यसकारण अनुमान प्रमाणले विचार गरेर हेर्दाखेरि अनि त्यो त्यहाँ खोट देखिन्छ। त्यो खोट देखिसकेपछि जुन ग्रन्थमा गङ्गा नदीमा नुहाएर पाप काटिन्छ भनेर जुन बताइन्छ त्यसलाई चाहिँ यो ढङ्गबाट तर्कशास्त्र र युक्तिसङ्गतलाई विवेचना गरेर हेर्दाखेरि यदि त्यहाँ खोट देखिएन भने त्यहाँ बताएको सत्य हो। यदि यो दुईटा प्रमाणलाई प्रयोग गरेर हेर्दाखेरि पनि त्यहाँ खोट देखियो भनेदेखि त्यहाँ बताएको सबै कुरालाई प्रमाणित मान्न सकिन्न हो। त्यस्तो किसिमको तर्कशास्त्र युक्तिसङ्गतहरू हुन्छन्। यो चाहिँ अहिले पनि नालन्दा विश्वविद्यालयको चाहिँ परम्परामा यो तर्कशास्त्र र युक्तिसङ्गतहरू चाहिँ अध्ययन र अध्यापन जीवित रूपमा रहेको छ होइन। र त्यसमध्ये यस्ता युक्तिसङ्गतका महान विद्वानहरू चाहिँ दुईजनाको नाम अति प्रख्यात छ, दिगनागर र अनि धम्मकीर्ति होइन। छोकी लामो त छोकी ठाक्पा, दिगनागर र धर्मकीर्ति, उहाँहरूको नाम चाहिँ एकदमै चुलीमा पुगेको छ। उहाँहरूले लेखेको जति पनि ग्रन्थहरू छन् तर्कशास्त्र सम्बन्धी धेरै नाम चलेको छ। त्यसमध्ये एकदमै नाम चलेको चाहिँ प्रमाण सूत्र समुच्चय अरे, प्रमाण सूत्र अरे होइन। आचार्य दिगनागरले लेख्नुभएको लघु ग्रन्थहरू, प्रमाण शास्त्रका लघु सानसाना ग्रन्थहरूलाई फेरि पछि उहाँले एकमुष्ट गरेर एक ग्रन्थमा समावेश गरेर बनाएको ग्रन्थलाई चाहिँ प्रमाण सूत्र समुच्चय भनिन्छ होइन। ओ त्यसको चाहिँ मङ्गल उच्चारणमै उहाँले के भन्नुभएको छ भनेदेखि साम्राज्ञ डोला फेंसेपा अरे, भगवान बुद्ध चाहिँ प्रमाणिक व्यक्ति हुनुहुन्छ अरे। किनकि यो कारणले हुनुहुन्छ भनेर अनि यो युक्तिहरू त्यहाँ चाहिँ तर्क र युक्तिसङ्गतहरू चाहिँ प्रयोग गरेर भगवान बुद्धलाई त्यहाँ जाँच गरिन्छ। बुद्ध स्वयंले पनि यहाँ बुद्ध स्वयंलाई पनि बुद्धका शिष्यहरूले जाँच गर्नुहुन्छ, सच्चाइ हो कि होइन। यसरी जाँच गर्ने जुन टेक्निक छ, प्रविधि छ, त्यसलाई चाहिँ युक्तिसङ्गत तर्कशास्त्र भन्छ हो। त्यो पनि राम्रोसँग जान्नु। त्यसपछि स्वरिक्पा भनेपछि शिल्प विद्या अरे, यो चाहिँ अहिलेको मोडर्न उसमा इन्जिनियरिङ को चाहिँ त्यस्तो ज्ञान हो त्यो। त्यसपछि स्वरिक्पा भनेपछि चिकित्सा विद्या। चिकित्सा विद्याको ठाउँमा चाहिँ फेरि यो भगवान बुद्धको ज्ञानमा ठुलो भूमिका छ यसमा होइन। त्यो चिकित्सा विद्याले चाहिँ अहिले पनि त्यो परम्परालाई कायम राख्दै आएर हाम्रो हिमालय भेगका आम्ची डाक्टरहरूले प्रयोग गर्ने विद्या यही हो। नारी छामेर के रोग छ भनेर चाहिँ पत्ता लगाउने विद्या हो यो। र यो विद्या चाहिँ भगवान बुद्धले
स्वयं उहाँको मुखारविन्दबाट बताएका सूत्रहरू छन्। त्यहाँबाट ज्ञानका बुद्ध छन्, ज्ञानका बुद्ध, ज्ञानका औषधि बुद्ध, ज्ञानका औषधि बुद्धलाई भैषज्य राजा भनिन्छ। भैषज्य राजा, उहाँको शरीरको वर्ण निलो हुन्छ, हातमा भिक्षा पात्र लिएका हुनुहुन्छ। भिक्षा पात्रभित्र चाहिँ अनि जडीबुटीको बिरुवा राखेको हुन्छ, सायद त्यो हर्रोको बिरुवा पनि हुनसक्छ। हो यस्तो किसिमले चाहिँ उहाँको त्यो ज्ञानको बुद्ध भैषज्य राजको बारेमा भगवान अहिले हाम्रो साक्यमुनि भगवानले चाहिँ त्यति पनि धम्म देशना गरेर चाहिँ रोग कति किसिमको हुन्छ र कसरी निको पाल्नुपर्छ भनेर चाहिँ विस्तृत रूपमा चाहिँ बताएको छ। तिनै कुराको अध्ययनबाट चाहिँ अहिले हामी चाहिँ डाक्टर हुने कारण पनि त्यही हो। यसलाई भन्छ चिकित्सा विद्या। त्यसपछि गएर नङरिक्पा अरे अध्यात्म विद्या अथवा भित्री विद्या। अब अध्यात्म भनेको फेरि तपाईँ आत्माको कुराहरू आउला, तपाईँ आत्माको कुराहरूमा भ्रम नपर्नु होला। नङरिक्पा भनेको चाहिँ भित्री विद्या अरे, यो चाहिँ दार्शनिक विद्या, दर्शन विद्यामा चाहिँ अनि विनय सूत्र अभिधर्महरू आउँछन् हैन, जसले चाहिँ हामीलाई निर्वाणतर्फ लान्छ। हो यसरी चाहिँ पञ्चविद्या अरे 5 मेजर साइन्स, पञ्चविद्यामा पारङ्गत भएपछि मात्रै त्यो व्यक्ति सम्मा सम्बुद्ध हुन्छ। नत्र भने सिद्धि प्राप्त मात्रै गर्दैमा यो पञ्चविद्यामा पारङ्गत हुन्छ भन्ने पनि छैन। हामीले सुनेका छौँ हाम्रा ठुला ठुला गुरुहरू जो उहाँहरू सिद्धि प्राप्त गर्नुभएको छ, तर यो तर्कशास्त्रहरूमा अलिकति कमजोर भएको जस्तो त्यस्तो पनि पहिला यो घटनाहरू घटेको हामीले पाउँदछौँ। तपाईँले मिलरेपा गुरुको बारेमा तपाईँले पढ्नुभयो भने त्यहाँ पनि पाइन्छ। मिलरेपा गुरु उहाँले सिद्धि प्राप्त गर्नुभएछ। सिद्धि प्राप्त गर्नुभएपछि उहाँले अब सच्चाइ त जान्नुभयो, तर यो जुन व्याकरण शास्त्र र तर्कशास्त्रहरूमा चाहिँ अब उहाँको कतिको नलेज थियो होइन, त्यसमा भर पर्ने कुरो आयो। अनि त्यो नजिकै बस्ने अर्को एकजना घेसे विद्वान, घेसे चाफुपा भन्ने एकजना विद्वान घेसे रहेछन्, घेसे भने पण्डित जस्तो। अनि उहाँले चाहिँ अब त्यही त भने विद्वान भएपछि अलिकति घमण्डी पाएर पनि होला, अनि त्योभन्दा म के कम भन्ने पनि होला। आज म त्योसँग गएर यो तर्कशास्त्रको बारेमा चाहिँ संवाद गर्छु भनेर त्यो घेसे चाहिँ मिलरेपा गुरु कहाँ आएर अनि तर्कशास्त्रको बारेमा चाहिँ उसले चाहिँ प्रश्न उठायो। उहाँ थुप्रै आफ्नो चेलाहरू भएको ठाउँमा बसिरहनु भएको थियो मिलरेपा। अनि ती घेसेलाई आएर चाहिँ अनि तर्कशास्त्रको बारेमा चाहिँ उहाँले चाहिँ यो तार्किक यो तर्कशास्त्रमा प्रयोग गर्ने शब्दहरू, त्यो टेक्निकल शब्द अलग्गै हुन्छन्, त्यसमा प्रयोग गर्ने शब्दहरू चाहिँ उहाँले चाहिँ उठाउनु भयो। त्यसमध्ये एउटा शब्द स्यान्सेल। स्यान्सेल स्यान्सेल भनेको अन्य पोह भनिन्छ। अब यो तपाईँहरूले यो सुन्नुभएको छ, अधिकांश व्यक्तिहरू यो तर्कशास्त्र नपढेको व्यक्तिहरू बुझ्दैन। अन्य पोह रे संस्कृतिमा अन्य पोह रे, मलाई थाहा छैन इङ्ग्लिसमा कसरी भनिन्छ होइन, भोट भाषामा स्यान्सेल रे यस्तो शब्दहरू छ। त्यो भनेको कुरा के त भन्दाखेरि यदि तपाईँलाई कलश पनि थाहा छ, कलश भनेको कलश एउटा घैँटो कलश भनेको तपाईँलाई थाहा छ, तपाईँ कलशको बारेमा भरिभान्ति जानकारी हुनुहुन्छ र मैले तपाईँलाई फलाना मलाई त्यो कलश ल्याऊ त भनेर मैले तपाईँलाई भने, त्यो काम अराई तपाईँको दिमागमा के आउँछ त? हो मलाई फलानु व्यक्तिले कलश माग्यो भने आउँछ आउँदैन त? आउँछ नि है, दिमागमा त्यस्तै कलश उदाएर आउँछ। दिमागमा त्यो दिमागी कलश त्यस्तै उदाएर आउँछ। जुन बाहिरको कलश थियो त्यस्तै हाम्रो दिमागमा आउँछ। ल मलाई फलानुलाई यही कलश लियो भनेको हो, उसले चाहिँ फेरि यो दिमागी कलश र बाहिरको कलश छुट्याउन सक्दैन, मिक्स गर्छ। बाहिरको कलश पनि यही हो, फलानुले मलाई कलश लिएर आइज भने कलश पनि यही हो भनेर मिक्स गरेर कलश लिन जाँदाखेरि दिमागी कलश त पाउँदैन अनि बाहिरको कलश चाहिँ भेटिन्छ अरे। हो त्यो दिमागी कलशलाई चाहिँ अन्य पोह भनिन्छ, स्यान्सेल। कलश मात्रै होइन, तपाईँ आफै नै हेर्नुहोस् त, तपाईँले यसो अपनाएर हेर्नुहोस् न, कसैले केही सामान ल्याऊ भनेर हेर्नुहोस् त, ठ्याक्क दिमागमा आफूले देखेको थाहा पाएको छ भने त्यो दिमागमा आउँछ।
यदि तपाईँले गोमन सर्प देख्नु भएको छ भने तपाईँ कोठा बाहिर जानुभएको छ, भरे घर फर्केर आउँदाखेरि कोही व्यक्तिले ए फलाना तिम्रो कोठामा त गोमन सर्प पसेको चाहिँ देखि निस्केको चाहिँ देखिन भन्यो भने के भयो? त्यहाँ त गोमन छर्लङ्गै आएको आएन दिमागमा। त्यस्तै त्यो दिमागमा आएको जति पनि विषयहरू छन्, जति पनि परिकल्पनाका विषयहरू छन्, तिनीहरूलाई चाहिँ के भनिन्छ? अन्य पोह भनिन्छ। किन अन्य पोह भने अन्य पोह अरूलाई हटाएर त्यो मात्रै सर्लक्कै दिमागमा आउनु पर्यो अरे के? जुन चिज तपाईँलाई लिएर आऊ अथवा त्यो कुरो त्यसबारेमा तपाईँ त्यो सम्बन्धी कुरा भइरहेछ, त्यो विषयको सम्बन्धी तपाईँसँग कुरा भइरहेछ, त्यो कुरो चाहिँ तपाईँको दिमागमा अरू सबैलाई क्यान्सल वा अरू सबैलाई हटाएर त्यो मात्रै सर्लक्कै छाँटिएर दिमागमा आउनु पर्यो अरे के? त्यसलाई भनिन्छ अन्य पोह हो। यो कुरा चाहिँ गेसेलाले अनि मिलरेपा सिद्ध गुरु कहाँ उसले यो कुरा राख्यो। क्यान्सल भने के हो, अन्य पोह भनेको के हो भनेर सोध्यो। अब मिलरेपा गुरुले के भन्नुभयो? उहाँले अब अरूलाई हटाउने भन्ने कुरा आयो नि त्यहाँ त। क्यान्सलवा भनेपछि अरूलाई निस्तेज पार्ने, अरूलाई छुटाउने भन्ने कुरा हो। त्यो यसै सोध्दाखेरि त भाव अर्थ चाहिँ अलिकति फरक पर्छ। अनि उहाँले भन्नुभयो क्यान्सलवा भनेको चाहिँ मनबाट पाप कर्महरू हटाऊ भनेको हो भनिदिनु भएछ उहाँले, सिद्ध गुरुले। अनि घेसेला त हाँस्यो अरे, यस्तो पनि काहीँ हुन्छ विद्वान, यस्तो चाहिँ उल्टो पाल्टो भनेर काहीँ हुन्छ भनेर उसले सिद्ध मिलरेपा गुरुको अलिकति के भन्ने अब बेइज्जत गर्न थाले जस्तो भनौँ न। धेरै मान्छे भएको बिचमा चाहिँ उहाँको चाहिँ बेइज्जत गर्न लाग्यो भनौँ न, त्यो गेसेलाले त्यसो गरेको। त्यति बेला अनि त्यसपछि अनि मिलरेपा गुरुले पनि भन्नुभयो अरे उसो भए म पनि तिमीलाई केही प्रश्न सोध्छु। आकाशको परिभाषा के हो त अरे? आकाशको परिभाषा के हो सुन्नु होला है। आकाश पनि तिनवटा हुन्छन्, एउटा माथिदेखि निलो आकाश, र हाम्रो नाकको मुखको यसलाई पनि आकाशै भन्छन्। अर्को चाहिँ स्पेस भन्छन्, जुन हामीले खालीपन, जुन हामीले हिँड्न ओर्न यसले हामीलाई अवकाश दिइरहेको हुन्छ, मौका दिइरहेको हुन्छ, त्यसलाई आकाश भनिन्छ। हो अहिले हामी यो आकाशको बारेमा कुरा गर्दैछौँ, यो स्पेसको बारेमा कुरा गर्दैछौँ। हो त्यो आकाशको चाहिँ पहिचान के हो त, लक्षण के हो त भनेर गेसेलालाई सोध्नुभएछ मिलरेपा गुरुले। अनि यो तार्किक भाषा अनुसार चाहिँ आकाशलाई चाहिँ के भनिन्छ? थोक्पा पनि के भन्ने अब कुनै पनि कुराले छुन नसक्ने, छुइन नसक्ने, होइन, छेक्न नसक्ने, अपवाद गर्न नसक्ने, मतलब रोक्न नसक्ने, त्यसलाई चाहिँ आकाश। अहिले हामीले हात हल्लाउनलाई यदि कुनै कुरालाई रोक्यो भने त हात हल्लिन सक्दैन नि त। हो यस्तै गरेर अवकाश दिने, होइन, त्यसलाई आकाश भनिन्छ भनेर। अनि त्यसो हो भने त भनेर अनि मिलरेपा गुरुले आफ्नो सिद्ध गुरुले आफ्नो सिद्धि दर्शाएर अन्तरिक्ष त्यहाँ रोकिनु भयो। अब यो के भयो त? अब मैले त यहाँ छोएँ आकाशलाई भनेर देखाउनु भएको अरे। हो यस्तोहरू घटना भएको भने चाहिँ उहाँको जीवनमा यता कता हामीले देखिन्छ, उल्लेख भएको देखिन्छ। तर यो कुरालाई लिएर मिलरेपाको आफ्नो शिष्य रेचुम्पा भन्नेमा अलिकति मनमा चिसो भयो। भलै गुरुले त्यसो सिद्धि हृदय प्रत्याहार्य देखाए तापनि त्यो घेसेलालाई अलिक सन्तुष्ट पार्न नसकेकोले ऊ त अब तार्किक विद्या जान्थ्यो। उसलाई त तर्कसङ्गत युक्तिसङ्गत तर्कको भाषा प्रयोग गरेर उसलाई सन्तुष्ट पार्नुपर्ने थियो। त्यो गुरुले अलिकति अर्को ढङ्गले लानुभएकोले होइन उहाँको शिष्य रेचुम्पा भन्नेको अलिकति मनमा चिसो भयो रे। अनि रेचुम्पाले आफ्नो गुरुसँग अनुमति मागेर म भारतमा तर्कशास्त्र पढ्न जान्छु भनेर यसरी चाहिँ आफ्नो गुरुले नै अनुमति दिनु भएर जाऊ तिमी पढेर आऊ, यो जरुरी छ भनेर गुरुकै आदेश पाएर अनि उहाँ चाहिँ भारतमा तर्कशास्त्र पढ्न जानुभएको रे। हो यस्तो कुराहरू। त्यसकारण यो तर्कशास्त्रहरू चाहिँ भगवान बुद्धको चाहिँ धर्मको साँचो हो रे। बुद्ध धर्मको बौद्ध दर्शनको भनौँ न, बौद्ध दर्शनहरूको साँचो हो। त्यो खोलिसकेपछि सबै चिज चाहिँ त्यहाँ देखिन्छ। त्यसैले यसलाई चाहिँ तर्कशास्त्र भनिन्छ। अब तर्कशास्त्रहरू अन्य धर्ममा पनि छन्। जैन धर्मका गुरुहरूले पनि तर्कशास्त्रको त्यहाँ रचना गरेका छन्। त्यति हिन्दू धर्मको जस्तो अब के अरे अक्षयपाद ऋषि
हैन। अक्षयपद ऋषिदेखि लिएर कपिलमुनि ऋषि यी ऋषिहरूले पनि तर्कशास्त्रको चाहिँ रचना गरेका छन्। त बौद्ध धर्ममा चाहिँ एकदम कहलिएको तर्कशास्त्रको रचनाकार चाहिँ दिगनागर धर्मकीर्ति हुन् रे। उहाँले चाहिँ मजेसँग तर्कशास्त्रको रचना गर्नुभएको छ। धर्मकीर्ति भने अब एउटा कुरा यहाँ आउँछ। अब धर्मकीर्तिको कुरा गर्दाखेरि शङ्कराचार्यको पनि यहाँ कुरा टाँसिन आउँछ। आदि शङ्कराचार्य, पहिलो शङ्कराचार्य। अब उहाँको मृत्यु कहिले भयो यसमा विद्वानहरूको भिन्न मत छ। किनकि उहाँ 32 वर्षमा बितेको भन्छन्, त्यस्तो जवानी अवस्थामा हैन। त्यो विद्वान मान्छे हो। उहाँले 32 वर्षमा देह त्याग्नु पर्ने कारण के भयो, यसमा धेरैको चाहिँ शङ्का गर्ने ठाउँ छ त्यहाँ हैन। अब यता बौद्ध धर्मका एकजना इतिहासविद तारानाथ भन्नेले एउटा भारतको चाहिँ बौद्ध धर्मको इतिहास भनेर एउटा लेख लेख्नु भएको छ। इतिहासले लेखेको छ, उहाँले विस्तृत इतिहास लेख्नु भएको छ। त्यहाँ चाहिँ के लेखेको छ भने आदि शङ्कराचार्य र धर्मकीर्तिको जम्का भेट भएको लेखिएको छ। आदि शङ्कराचार्य धर्मकीर्तिसँग भेट भएको थियो अरे। भेट भएर उहाँहरू दुईजना बिचमा शास्त्रार्थ पनि भएको थियो अरे। शास्त्रार्थ हुँदाखेरि धर्मकीर्तिको अगाडि आचार्य शङ्कर टिक्न सकेनन्। धर्मकीर्तिको तर्कसङ्गतको अगाडि शङ्कर आचार्य टिक्न नसकेपछि अनि उहाँले चाहिँ गङ्गामा हाम फालेर चाहिँ आत्महत्या गरेको भन्ने कुरा चाहिँ छ। यहाँ तारानाथद्वारा लिखित भारतको इतिहास, बौद्ध इतिहासमा यो कुरा लेखिएको छ। उनी कसरी चाहिँ गङ्गामा हाम फाले भन्दाखेरि चाहिँ यो जुनीमा चाहिँ मैले धर्मकीर्तिसँग संवाद शास्त्रार्थ गरेर मेरो विजय नहुने भयो। अर्को जुनीमा मेरो आफ्नै शिष्य शङ्कराचार्यको शिष्य भट्टाचार्यको छोरा भएर जन्मेर म फेरि यो धर्मकीर्तिसँग चाहिँ शास्त्रार्थ गर्छु भनेर चाहिँ गङ्गामा हाम फालेर अनि फेरि त्यो भट्टाचार्यको भनौँ न उसको छोरा भएर जन्मेको रे। जन्मेर फेरि धर्मकीर्तिसँग चाहिँ शास्त्रार्थ यसको 2 पल्ट 3 पल्टसम्म जन्मेर चाहिँ अन्तिममा त धर्मकीर्ति धेरै वृद्ध भइसक्नु भएको थियो। अनि उनले कहिले पनि धर्मकीर्तिलाई हराउन सकेनन् भन्ने चाहिँ एउटा भनाइ यो छ। यता अहिलेका हाम्रा यता हिन्दूहरूका विद्वानहरूले चाहिँ उनले चाहिँ 32 वर्षमा समाधि भनेको त अब आफै बितेको हो नि त। आफै त्यो म अब यो संसार बस्न चाहन्न, म मर्छु भनेर चाहिँ आफै बितेको, देह त्यागेको। कालगतिले देह त्यागेको होइन कि आफै बितेको भनौँ न एक किसिमले। जसले आत्महत्या गर्छन् नि, अब त्यो आत्महत्या त अब समाधि अलि यो भाषा अलिक खरो होला, तर जो समाधि भनेको चाहिँ म अब यो संसार बस्छु, म आफै मेरो देह त्याग्छु भनेर चाहिँ गएको हो नि त। अब त्यस्तो अब बौद्ध धर्म चाहिँ यसरी भन्छन्। र यदा कदा शङ्कराचार्यको कतिपय लेखहरूमा चाहिँ उनले चाहिँ भगवान बुद्धको सिद्धान्तमा जान खोजेको पनि त्यहाँ देखिन्छ। उनको भनाइमा नजिकै पुगिसके जस्तो पनि देखिन्छ हैन। त्यसो पनि देखिन्छ र सुनिन्छ पनि। अर्कै एउटा लेख छ फेरि। अर्कै एउटा लेखमा चाहिँ के भनेको छ भन्दाखेरि रालोचावा भन्ने छन् फेरि। रालोचावा भन्ने व्यक्ति चाहिँ यो वज्रभैरव, वज्रयानमा चाहिँ एउटा वज्रभैरव भन्ने एउटा तान्त्रिक बुद्धको नाम हो। यो चाहिँ यामन्तक गरिएको छ। वज्रभैरव भनिन्छ कि मञ्जुश्रीको क्रोधी रूप। वज्रभैरवको चाहिँ साधक हुनुहुन्थ्यो रालोचावा, उहाँको नाम वज्रकीर्ति। उहाँ काठमाडौँमा आएर हाम्रो यहाँका चाहिँ सिद्ध वज्राचार्य भारोसँग बसेर चौबारको गुफामा साधना ध्यान गरेर वज्रभैरवको चाहिँ सिद्धि प्राप्त गरेको रे। कसले? रालोचावाले। मलाई जहाँसम्म लाग्छ उहाँको काल 11औं शताब्दी को हुनुपर्छ होला, 10औं 11औं शताब्दी हुनुपर्छ उहाँको समय। र उहाँ पछि नेपालमा आएर उहाँले काठमाडौँ भ्यालीको वर्णन पनि गर्नुभएको छ, व्याख्या पनि गर्नुभएको छ।
काठमाडौँ भ्याली भनेको कमलको फुल फक्रेको जस्तै वरिपरि डाँडै डाँडाले घेरेका छन्। त्यो 500वटा घर छन्। त्यति बेला काठमाडौँमा 500 धुरी घर थियो अरे उहाँको पालामा। उहाँको लेख मैले पढेको छु, उहाँको जीवनी मैले पढेको छु, हो त्यसमा उल्लेख गर्नुभएको छ 500 धुरी घर रहेछ काठमाडौँ भ्यालीमा भनेर। उहाँ केही वर्ष यहीँ अध्ययन गरेर यहीँ साधना गरेर वज्र भैरवको सिद्धि प्राप्त गरेर अनि उहाँ चाहिँ फेरि तिब्बत भोट फर्केर जानुभएको अरे। अब शङ्कराचार्य पनि यो फेरि अर्को भने है, शङ्कराचार्य पनि कैलाशको दर्शन गर्न जान्छु भनेर चाहिँ भारत हुँदै नेपाल हुँदै कैलाशतर्फ गएको अरे। जाँदाखेरि बिच बाटोमा अब यता हाम्रो केही हिन्दूका विद्वानले भन्छन् शिवजीसँग बाटोमा भेट भयो उहाँको, र उहाँले चाहिँ शङ्कराचार्य देखेर शिवजी चाहिँ सन्तुष्ट हुनु भएन। त धेरै घमण्डी रिसस, त मेरो ठाउँमा आउनु पर्दैन भनेर चाहिँ शिवजीले त्यहाँ त्रिशूलले हानेर त्यहीँबाट खत्तम पारिदिएको अरे भन्ने भनाइ चाहिँ एउटा छ। अब यता केही बौद्ध विद्वानहरूको भनाइ के छ भन्दाखेरि अलिकति समय अलि मिल्दैन, शङ्कराचार्यको काल र अहिले जुन रालोचावाको समय अलिकति मिल्दैन। नत्र भने त्यो त्रिशूल हाल्ने चाहिँ रालोचावा हुन् रे, जसले वज्र भैरव सिद्ध गर्यो, साधना गरेर सिद्ध गर्यो, उनले चाहिँ शङ्कराचार्यलाई चाहिँ खत्तम पारेको हो भन्ने भनाइ पनि एउटा छ। त्यसकारण जो शङ्कराचार्यको जुन देहान्त भएको चाहिँ अहिले पनि किटानका साथ कसैले 32 वर्षमा समाधि उनले भन्दाखेरि सही उत्तर दिन गाह्रो छ। त्यसो भएकोले अहिले यहाँ धर्मकृतिको बारेमा यो जुन यो तर्कशास्त्रको बारेमा धर्मकृतिको कुरा आयो। धर्मकृति चाहिँ शङ्कराचार्यसँग शास्त्रार्थ गर्दाखेरि 2-3 जुनी हो कि 2 जुनीसम्म चाहिँ परास्त गरेको, उनले हार खाएर गएको भनिन्छ। अहिले पनि हुन त अब शङ्कराचार्यले दिग्विजय प्राप्त गर्नलाई चाहिँ अनि सारा भारतमा चाहिँ हिँडेर चाहिँ बौद्धहरूलाई चाहिँ शास्त्रार्थमा हराए भन्ने कुरा यता कता सुनिन्छ। तर विद्वानलाई हराए भन्यो भने त्यो के पनि छैन। फेरि कुन चाहिँ बौद्ध विद्वानलाई शङ्कराचार्यले शास्त्रार्थमा हराए त भन्दाखेरि त्यो कहीँ छैन। यिनीहरूले कहिले भन्छ अब मण्डन मिश्रको कुरा पनि लिन्छन्। मण्डन मिश्रको कुरा अब यो कुरा अब यहाँ भन्नुपर्ने भयो। मण्डन मिश्र भन्ने एउटा चाहिँ गृहस्थी, शङ्कराचार्य चाहिँ सन्यासी। शङ्कराचार्यको बाद चाहिँ अद्वैतवाद, मण्डन मिश्र सायद द्वैतवाद के थियो होला, अब यो शङ्करको मतसँग मिल्दैन थियो। अनि उनीहरूको शास्त्रार्थ हुन्छ। शास्त्रार्थको साक्षी को बसिन, साक्षी चाहिँ स्वयं मण्डन मिश्रको श्रीमती, उनी त गृहस्थी हुन्, आफ्नो श्रीमती पनि थियो। श्रीमती त साक्षी राखेर ती दुईजनाको शास्त्रार्थ भएर शङ्कराचार्यको जित हुन्छ अरे, शङ्कराचार्यले जितेको अरे। तर मण्डन मिश्रको श्रीमतीले त्यो जितलाई स्वीकार्नु भएन अरे। किन भन्दाखेरि तिमी त सन्यासी हौ, तिमी त ब्रह्मचारी भएको तिमीले एक्लो हौ। मण्डन मिश्र त गृहस्थी हुन्, उनीसँग दुईटै ज्यान छ। एउटा ज्यानलाई हराउँदैनमा तिमीले हराएको भनेर स्वीकारिँदैन। उनको आधी ज्यान म हो, मेरो आधी ज्यान उनी हुन्। त्यसैले यदि तिमीले चाहिँ मलाई जित्यो भने मात्रै तिम्रो चाहिँ विजय हुन्छ, अन्यथा मेरो बुढालाई हराउँदैमा तिमीले जितेको भनेर मानिँदैन भनेको अरे। अब शङ्कराचार्यलाई आपद आयो, अब त्यहाँ एकदम नारीसँग शास्त्रार्थ गर्नु पर्दैन, उनले पहिला कहिले पनि गरेका थिएनन्, नारीसँग शास्त्रार्थ गरेका थिएनन्। अनि मण्डन मिश्रको बुढीसँग शास्त्रार्थ गर्दाखेरि शङ्कराचार्य हार्छ रे। हार्छ किन भन्दाखेरि चाहिँ मण्डन मिश्रको श्रीमतीले चाहिँ कस्तो खालको शास्त्रार्थ गर्छ भन्दाखेरि कामसूत्र, तपाईँले सुन्नुभयो होला, सेक्सुअलको बारेमा, कामसूत्रको बारेमा चाहिँ उसले चाहिँ बेसरी प्रश्न सोधिन्छ। शङ्कराचार्यले त्यो कुरा जानकारी थिएन होइन। त्यो कुरा जानकारी नभइसकेपछि अनि अब यस्तो लामो घटना जे होस्, यस्तो किसिमले त्यो घटनाहरू छन्, यिनीहरू चाहिँ छन्। तर बौद्ध विद्वान कुन चाहिँ बौद्ध विद्वानसँग शङ्कराचार्यले शास्त्रार्थ गरेर हरायो त भन्ने चाहिँ कुरा छैन। फेरि भने चाहिँ बौद्धहरूले हराए भन्छन्, तर कुन चाहिँ बौद्ध विद्वानसँग शङ्कराचार्यको शास्त्र भयो त भन्दाखेरि अब धर्मकृतिसँग भयो भनौँ भने यो यतापट्टि त धर्मकृतिले उसलाई हराइदिएको छ, 2-3 चोरासम्म हराइदिएको छ होइन। भने अरू कुन चाहिँ बौद्ध विद्वानसँग चाहिँ उनको शास्त्रार्थ भएर उनले बौद्ध विद्वानलाई हराइदिए त भन्ने कुरा आदि शङ्कराचार्यको बारेमा हामी अहिले कुरा गर्दैछौँ। त्यो कुरा स्पष्ट छैन। त्यसो भएकोले
अनि यो तर्कशास्त्रमा चाहिँ बुद्ध धर्ममा चाहिँ विशेष गरेर नालन्दा परम्परामा चाहिँ धेरै ठुलो महत्त्व विद्या हो। यो तर्कशास्त्र गर्ने शैली चाहिँ अन्य बौद्ध परम्परामा सायद मैले त्यति थाहा छैन। थेरवादमा कतिको छ मलाई त्यो थाहा भएन। उता चाइना कोरियातिर थाहा छैन। अहिले यो जुन यो भोट भाषामा अनुवाद गरेको तेन्गुरुभित्र चाहिँ यो मजासँग अहिले पनि यसको चाहिँ अध्ययन र अध्यापन गराइन्छ। मैले पनि अलिअलि सिक्ने मौका पाएको हो यो तर्कशास्त्रको बारेमा है। र त्यसमध्ये हामीले एउटा यो श्रीमद् शाक्य पण्डितद्वारा लिखित प्रमाण र युक्त नीति भन्ने चाहिँ नेपाली भाषामा उल्था गर्ने भनेर धेरै वर्ष पहिला हामीले एउटा चाहिँ जमर्को पनि गरेका थियौँ। केही प्रकरण केही अध्याय उल्था पनि गरेको थियो। त्यसपछि हामी सबै गरिएन, त्यो कता पुरा थाहा छैन। जोस् यो तर्कशास्त्र चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ अनि एकदम स्वाद आउँछ, एकदम मिठो, तिउनमा नुन हाले जस्तो कि यो तर्कशास्त्र बुझ्नेको बुझेर बोल्नेको तरिकै फरक हुन्छ। त्यो मान्छे जुन भाषण दिइरहेछ नि अथवा कुनै प्रवचन दिइरहेछ नि उसको प्रवचन दिने शैली थाहा हुन्छ कि यसले तर्कशास्त्र जान्दछ कि जान्दछ छैन भन्ने कुरा चाहिँ प्रवचन दिने शैलीबारे ठ्याक्कै थाहा हुन्छ। तर्कशास्त्र जान्ने व्यक्तिको प्रवचनहरू कस्तो हुन्छ त, पहिला अर्कोको मतको खण्डन गरिन्छ, आफ्नो मत त्यहाँ राखिन्छ, आफ्नो मतलाई अरूले खण्डन गरेकोमा समाधान गरिन्छ। यस्तो किसिमले चाहिँ तर्कशास्त्रबाट चाहिँ अनि यसरी अध्ययन अध्यापन गर्ने चलन यद्यपि अहिले पनि छँदैछ। हो भयो। त्यसपछि गएर अब दार्शनिक विद्या भनेको चाहिँ विनय, सूत्र, अभिधर्महरू भए हैन। यसको बारेमा हामीले चर्चा पनि गरिसक्यौँ। अब पञ्चविद्या पारङ्गत भएपछि मात्रै बोधि ज्ञान प्राप्त गर्न सक्छ अरे भनेर यो मायना सूत्र अलङ्कारमा चाहिँ उल्लेख गरिएको छ। अब यसपछि हामी केमा जान्छौँ भन्दाखेरि अब यसपछि चाहिँ यो पञ्चविद्या अब यति अहिले हामीले जति पनि अध्ययन गऱ्यौँ नि मायना सूत्र अलङ्कार, यति अध्ययन गरिसकेपछि अब हामीलाई लगभग थाहा भयो कि भगवानको मार्ग कस्तो रहेछ भन्ने कुरा चाहिँ मोटामोटी हैन। अब चिनी चाहिँ गुलियो रहेछ भन्ने कुरा थाहा भयो नि त हैन। कुनै चिनी अलिअलि गुलियोमा पनि भित्र फरक होला, तर सर्वत्र रूपमा भन्दाखेरि चिनी चाहिँ गुलियो हुन्छ भन्ने कुरा थाहा भयो नि त। थाहा भइसकेपछि अब हामी जाने दुईवटा ढोका छ। श्रावक ज्ञानको अभ्यास गर्दै जाने हो कि बोधिसत्व ज्ञानको ढोकाबाट अभ्यास गर्दै जाने हो? दुईवटा ढोका छन् रे, दुईवटा ढोका आयो। यो पनि तपाईँकै हातमा हो। तपाईँको क्षमता, अध्ययन गर्ने क्षमता के कति छ हैन। तपाईँको मनको चाहिँ एउटा चाहिँ साहस, आँट कति छ त्यसमा भर पर्छ। श्रावक ज्ञानको ढोकाबाट अभ्यास गर्दै गयो भने अरहत, उसको बिन्दु भनेको अरहत हुनु हो। अरहत तीनटा हुन्छन्, सानो अरहत, बीचको अरहत, ठुलो बुद्ध पनि तीनटा हुन्छ, सानो बुद्ध, बीचको बुद्ध, ठुलो बुद्ध। सानो बुद्ध चाहिँ सारीपुत्र जस्ता, सानो अरहत चाहिँ सारीपुत्र जस्ता हुन् रे। बीचको अरहत वा बीचको बुद्ध चाहिँ प्रत्येक बुद्ध भन्नेहरू हुन् रे। ठुला अरहत, ठुला बुद्ध चाहिँ सम्मासम भगवान शाक्यमुनि बुद्धहरू हुन् रे। त्यस कारण तपाईँ अब सारीपुत्रको अवस्थासम्म पुगेर त्यहाँनिर आफ्नो अभ्यास साधना टुङ्ग्याउने हो कि, अथवा प्रत्येक बुद्धको अवस्थासम्म पुगेर त्यहाँनिर आफ्नो अभ्यास टुङ्ग्याउने हो कि, वा बुद्ध नै भएर छोड्यो? सम्मासम बुद्धि भयो भने चाहिँ सबै समस्याको समाधान जरेदेखि भयो। अरू अरहतमा चाहिँ समस्याको समाधान धेरै जसो हुन्छ, तर कतिपय समस्याको समस्या अझै पनि जारी रहेको हुन्छ। त्यसैले चाहिँ अब चाहिँ सम्मासम बुद्धै हुनेको चाहिँ धर्मको खोजी गर्नु रे। तलतिर नअड्केर तपाईँ बोधिसत्व हुनुहुन्छ, तपाईँ भोलि गएर सारा प्राणीहरूको हित गर्नलाई तपाईँमा आँट छ, क्षमता छ भने चाहिँ सम्मासम बुद्धकै भुवनमा जानुको विकल्प छैन रे। त्यसरी सम्मासम बुद्धै हुनुको लागि चाहिँ बोधिसत्व ज्ञानको खोजी गर्नु रे। श्रावक ज्ञानमा पनि, श्रावक ज्ञानका पिटकहरूमा पनि यता कता सम्मासम बुद्ध हुने कुराहरू यता कता आउँछन्। त्यहाँ पनि जातकका कुराहरू उल्लेख गरिएका छन्, त्यहाँ पनि केही पारमिताका कुराहरू उल्लेख गरेका छन्, नभएको होइन। तर पूर्ण रूपमा यसको अभ्यासमा उत्रेर गइन्छ त भन्दाखेरि त्यो
त्यो चाहिँ यो बोधिसत्व यानमा नआइकन त्यति मात्रै चाहिँ अपुरो नै हुन्छ, पुरा हुँदैन। त्यसैले चाहिँ सम्मा सम्बुद्ध नै हुने हो भने यो बोधिसत्व यानलाई खोजी गर्नै पर्छ अरे। अब यो खोजी गर्ने क्रममा चाहिँ हामीले अब यसरी बुझ्नु पर्यो कि सबभन्दा पहिला अब बोधिसत्व यानलाई अर्को भाषामा महायान पनि भनिन्छ, कहिलेकाहीँ बोधिसत्व यान पनि भनिन्छ, कहिलेकाहीँ महायान पनि भनिन्छ, कहिलेकाहीँ अनुत्तरयान पनि भनिन्छ। यसको पर्यायवाची नामहरू हो महायान, बोधिसत्व यान, अनुत्तरयान भनेको पर्यायवाची शब्द हो। यो अर्थ एउटै हो। अर्थ त्यो तिनै यानको चाहिँ गन्तव्यको बिन्दु भनेको सम्मा सम्बुद्धमा पुगेर मात्रै टुङ्गिनु हो, त्योभन्दा पहिला टुङ्गिँदैन। तसर्थ अब यसरी महायान अथवा बोधिसत्व यानलाई कसरी मनमा लिने भन्ने एउटा कुरा, मनमा लिइसकेपछि आचरणमा कसरी उत्रिने भन्ने दुईवटा कुरा। एउटा मनमा कसरी लिने, त्यो मनमा लिइसकेपछि यसको अभ्यास चाहिँ व्यवहारमा कसरी उतार्ने। अब आज सागा दावाको पहिलो दिन हो, यो टपिक चाहिँ राम्रोसँग आइरहेको छ पहिलो दिनबाट। अब हामी यसलाई कसरी बुझ्ने र अभ्यासमा कसरी उतार्ने भन्ने कुरा चाहिँ आजबाट सुरु भइरहेछ हैन। तपाईँ महायान सूत्र अलङ्कारको बारेमा हैन, सम्मा सम्बुद्ध हुने जुन आफू स्वयं भगवान बन्न सक्छ, हामी जस्तो कमजोर यस्तो चाहिँ हाड मासुको शरीर भएर चाहिँ दुःख पीडा भएको व्यक्तिले पनि भगवान बन्न सक्छ। कसरी भन्दाखेरि यो मार्गको अध्ययन गरेर पहिला नक्सालाई राम्रो बुझ्नु पर्यो। नक्सालाई राम्रो बुझेपछि अनि अभ्यासमा उत्रेर त्यो बाटोमा हिँड्नु पर्यो, तब नै त्यहाँ पुग्छ। पहिला त चाल्नु पर्यो नि त, पहिल्यै चालेको छैन भने त अनि कसरी जाने त? पहिला त चाल्नु पर्यो नि त। नक्सा त बनायो नि त अहिले राजनीतिक कुरा होला है फेरि। नक्सा त बनायो भने पहिला त चाल्यो नि त। अब हिँड्नलाई त अलिकति मेहनत गर्नुपर्छ हैन, त्यो गन्तव्य बिन्दुमा पुग्ने हो कि होइन। यस्तै हिजो आज दिन बाहिर चर्चा आइरहेको छ, यहाँ त्यति त आइरहेछ फेरि। अब नक्सा भइसकेपछि अब मनमा कसरी लिने त? तपाईँ बुद्ध हुन चाहनुहुन्छ, सम्मा सम्बुद्ध बन्न चाहनुहुन्छ भने तपाईँको मनमा कसरी लिने? सबभन्दा पहिला मेरो मनमा बुद्धको गोत्र छ भनेर बुझ्नु पर्यो। ममा बुद्धको गोत्र छ भनेर यो विश्वास त हुनु पर्यो। बुद्धको गोत्र भनेको बुद्ध हुने बिउ, ममा बुद्ध भगवान बन्ने बिउ छ न त? छ। कस्तो रूपमा छ? भगारीमा राखेको बिउको जस्तो रूपमा छ। अब त्यसलाई लिएर गएर खेतमा गएर रोपेर होइन जगाउनु पऱ्यो नि, त्यसलाई त उमार्नु पऱ्यो नि। मनमा त छ बुद्ध गोत्र। फेरि यता गोत्र होइन, काश्यप गोत्र अनि के मौगले गोत्र, त्यो गोत्र कुरा होइन। यो ती ऋषिमुनिका सन्तानका गोत्र अर्कै गोत्रको कुरा हो। यो गोत्र चाहिँ बुद्ध हुने गोत्र हो। फेरि त्यसकारण जुनै गोत्रको भए तापनि अब तपाईँले टुपी काटेर बुद्ध शरणमा गच्छमे भनेपछि तपाईँ बुद्ध गोत्र भयो नि त। मेरो केसमा म पहिला अब यता हिन्दू परिवारबाट आएको थिएँ, मेरो गोत्र अर्कै किसिम भनिन्थ्यो। अब म बुद्ध शरणमा गच्छमे भइसकेपछि त मेरो गोत्र त बुद्धको भयो होइन। त्यसो भएर यो गोत्र पहिला बुझ्नु पऱ्यो। त्यस कारण ममा बुद्ध हुन सक्ने गोत्र छ। त्यो गोत्र पनि दुईवटा हुन्छन्, दुई किसिमका गोत्र हुन्छन्। एउटा चाहिँ सुरुमै हुने, मतलब धर्म अभ्यास गरोस् नगरोस्, मान्छेको चोला पाए जेको चोला पाए पनि उसमा बुद्ध हुने गोत्र छ अरे। त्यो गोत्रको नाम चाहिँ प्राकृतिक गोत्र, त्यो प्रकृतिबाटै पाएको हुन्छ। त्यो पछि त्यसलाई बनाउनु जरुरी छैन, प्रकृतिबाटै पाएको हुन्छ। जब त्यो प्रकृतिबाटै पाएको गोत्र हामीसँग कायम छ भने, बुद्ध हुने बिउ कायम छ भने अब मात्र हामीले त्यसलाई ठाउँमा पुर्याएर उमार्न पर्यो। ठाउँमा पुर्याएर उमार्दाखेरि फेरि अर्को गोत्र पनि थपिन्छ। अर्को गोत्रलाई भनिन्छ परिपुष्ट गोत्र अरे। गेपे रिक, राङसिङ्गे नेरिक गेपे रिक। परिपुष्ट गोत्रले चाहिँ त्यो उमार्ने काम गर्छ होइन। बिउ त पहिलेदेखि हामीसँग छ, हामी सबैसँग बुद्ध हुने बिउ छ अरे। ल त्यो के हो त भन्दाखेरि मनको वास्तविक स्वभाव, मनको आधार वास्तविक स्वभाव। मैले हिजो अस्ति भनिसकेँ नि, पानीको वास्तविक स्वभाव चाहिँ जहिले पनि सङ्लो हुन्छ, सफा हुन्छ। त्यतिसुकै धमिलो ढलकै पानी भए तापनि स्वभावैले त्यो ढलको पानी स्वभावैले फोहोर हुँदैन अरे।
पानीको स्वभाव चाहिँ जहिले पनि कञ्चन नै हुन्छ, सफा नै हुन्छ, तर त्यसलाई धमिलोपनले धमिल्याइदिएको हुन्छ। तर स्वभाव शुद्ध भएकोले पछि त्यसलाई फिल्टरिङ गरेर फेरि त्यसलाई शुद्ध पार्न, चोखो पार्न, के अरे सङ्लो पार्न सकिन्छ। त्यस्तै हाम्रो मनको शुद्ध छ, बुद्ध समान छ अरे। त्यसलाई राग, रिस, मोह, लोभ, लालच, ईर्ष्या, डाहाले धमिल्याइदिएको भए तापनि त्यसको स्वभाव चाहिँ शुद्धै रहिरहन्छ अरे। त्यो भएको त्यो स्वभाव शुद्ध, मनको स्वभाव शुद्ध चाहिँ प्राकृतिक गोत्र अरे। हो, यो छ भन्ने पहिला हामीले विश्वास हुनु पर्यो। हामीसँग बुद्ध हुने क्षमता, बिउ हामीसँग छ रहेछ है भनेर बुझ्यो। तर हामी त भगारीमा राख्यो बिउ जस्तो भइरहेको छ नि त अहिले। एवं प्रकारले जब हामीसँग बुद्धको गोत्र छ भन्ने हामीलाई विश्वस्त भइसकेपछि त्यो हाम्रो लागि आधार भयो। आधार हैन, गोत्र भनेको आधार हैन, आधार भयो। अब भोलि अभ्यास गरेर आउने सद्गुणहरू रहने आधार भयो हैन। गोत्रको लक्षण के तोक्पा छिमान्दा युन्तेन छिमे तेन्जेपा अरे। भविष्यमा उत्पत्ति हुने बोधि ज्ञान र सद्गुणहरूको आधार त्यो मनको वास्तविकता, मनको स्वभाव शुद्धता, त्यसलाई गोत्र भनेको। त्यो मनको स्वभाव शुद्धता त्यो आधार हो। त्यसमा रहेर अब त्यो गोत्रलाई त त्यही त्यो बिउलाई त भगारेमा राखिसक्यो भनेपछि त्यहाँ टुसाहरू त अङ्कुरहरू त आउँदैन। बिउलाई उमार्न सकिन्न। बिउलाई उमार्नलाई भगारेबाट निकालेर त्यो बिउ चाहिँ खेतसम्म पुर्याउनु पर्यो रे। त्यस्तै यहाँ पनि हामीसँग भएको बुद्धको गोत्र जुन हामीसँग पहिलेदेखि अनादिकालदेखि हामीसँग कायम छ र त्यो बिउलाई चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि बोधिसत्व यानले जगायो भने त्यो बिउ, उमार्यो भने उमार्न, बोधिसत्व यान भने बोधिसत्वको मार्गमा गएर त्यो बिउलाई उमार्यो भने उम्रिन सक्छ अरे। कुन बिउ? बुद्ध हुने बिउ। यो भगवानको भाषातिर गोत्र भनियो। बुद्ध हुने बिउलाई बोधिसत्व यानको त्यो माध्यमबाट उमार्यो भने उमार्न सकिन्छ अरे। उमार्न सकिन्छ भन्नुको तात्पर्य बोधिसत्व यान कहिलेदेखि सुरु हुन्छ? जुन दिनदेखि तपाईँले चाहिँ डोला फ्यान्चेर साङ्गे डुपर शोक भनेर 3 पटक वाचन गरिसकेपछि अनि बुद्धिचित्त पैदा भयो रे। बुद्ध भवेन जगत हिताय। सबै प्राणीको हितलाई म बुद्ध बन्न सकौँ भनेर त्यो 3 पल्ट भगवान् बुद्धलाई साक्षी राखेर वाचन गरिसकेपछि तपाईँको मनमा बोधिचित्त पैदा भयो। तपाईँ बुद्धिचित्त भइसक्यो। त्यही बोधिचित्तको त्यहाँ प्रभावले चाहिँ त्यो भित्र रहेको जुन बुद्ध हुने बिउ चाहिँ अनि खेतसम्म पुर्याएर मलजल हाल्छ रे। त्यहाँ बिउलाई उमार्नु पर्यो नि। मलजललाई के भनिन्छ? 6 पारमिता रे। दान पारमिता, शील पारमिता, क्षान्ति पारमिता, वीर्य पारमिता, ध्यान पारमिता, प्रज्ञा पारमिता। कहिलेकाहीँ प्रज्ञालाई फेरि 4 भाग लगाएर 10 पारमिता। 10 पारमिताको मलजल त्यो बिउमा प्रयोग गरेर अनि त्यो बिउ चाहिँ उम्रिन्छ त्यहाँबाट। हो, 10 पारमिताको जुन बिउलाई उमार्ने प्रोसेस छ त्यसलाई चाहिँ परिपुष्ट गोत्र भनिन्छ। प्राकृतिक गोत्र चाहिँ हामीसँग पहिलेदेखि छ। प्राकृतिक गोत्रलाई उमार्ने काम गर्ने जुन चाहिँ मेहनत छ त्यसलाई चाहिँ परिपुष्ट गोत्र भनिन्छ। त्यो परिपुष्ट गोत्र चाहिँ जुन दिन तपाईँको हृदयमा, मनमा बोधिचित्त भन्ने पैदा भयो त्यो दिनदेखि चाहिँ परिपुष्ट गोत्र पनि तपाईँले लाभ गरिसक्नु भएको छ। बुझ्नुभयो? त्यसैले परिपुष्ट गोत्र प्राकृतिक गोत्रलाई जगाउनलाई परिपुष्ट गोत्र। यो प्राकृतिक गोत्र चाहिँ बुद्धको बिउ भयो। परिपुष्ट गोत्र चाहिँ त्यसलाई मलजल गरेर जगाउने सहयोगी भयो हैन। यसरी बुझौँ है त। यसरी बुझ्यो। अब प्राकृतिक गोत्र चाहिँ सबैसँग छ रे। परिपुष्ट गोत्र चाहिँ जोसँग बोधिचित्त पैदा भयो त्योसँग मात्रै हुन्छ अरे। बोधिचित्त पैदा नभइकन परिपुष्ट गोत्र हुँदैन। चाहे त्यो श्रावक नै किन नहोस्,
चाहे त्यो प्रत्येक बुद्ध नै किन नहोस्, उहाँहरूसँग त हुँदैन भने अरूको त कुरा परै जाओस्। त्यसकारण परिपुष्ट गोत्रले प्राकृतिक गोत्रलाई जगाउँछ, बिउजाउँछ, उम्रिन दिन्छ, उमार्छ। बिउ उमारे जस्तै गरी उमार्छ। एवं प्रकारले त्यो परिपुष्ट गोत्रको मलजलबाट जब हामीसँग भएको बुद्धको बिउ प्राकृतिक गोत्र फैलिएर आउँछ अथवा उम्रेर आउँछ, त्यो आधारमा रहेर प्रकृति र परिपुष्ट गोत्रको आधारमा रहेर अनि साधक साधिकाले अभ्यास गर्ने, भगवान बुद्धको मार्गमा गएर अभ्यास गर्ने, चाहे माने जप गरेर होस्, चाहे ढोक गरेर होस्, चाहे परिक्रमा, चाहे ध्यान गरेर होस्, चाहे दान गरेर होस्, के गरेर हुन्छ, जो अभ्यास गर्ने साधक साधिकाले यो गोत्रमा रहेर अनि जब उसले चाहिँ बुद्धिचित्त उत्पाद गर्छ र उसले परिपुष्ट गोत्र पनि प्राप्त हुन्छ हैन। परिपुष्ट गोत्र पनि प्राप्त भएपछि अनि पारमी आयो। पारमिताको हैन क्रमैसँग अभ्यास आयो। पहिला दाना पारमिता भन्ने आयो, जिम्पे फारुते छिम्पा। भगवानको मार्गमा पहिलो अभ्यास के आयो त? दाना 10 पारमी मध्ये 10 पारमिता मध्ये पहिलो के आयो त? दाना पारमिता रे। भगवानले अरू पारमिता पहिलो नबताएर पहिला नै दाना पारमिता किन भन्नुभयो होला भन्दाखेरि, किनकि यो लोकमा रहेको व्यक्तिहरू, अधिकांश व्यक्तिहरू चाहिँ शारीरिक सुख भोग गर्न चाहन्छन् रे। सबभन्दा पहिला शारीरिक सुख भोग मोज मस्ती गर्न चाहन्छन्। त्यो शारीरिक सुख भोगको मोज मस्ती कहाँबाट आउँछ त? धन सम्पत्तिबाट आउँछ रे। धन सम्पत्ति त्यो पनि दिगो भएको धन सम्पत्तिबाट आउँछ रे। अस्थायी धन सम्पत्तिबाट पनि गाह्रो हुन्छ। फेरि स्थायी भएको दिगो भएको धन सम्पत्तिबाट आउँछ रे। धन सम्पत्ति कसको हातमा दिगो रहन्छ त? जसले दानको अभ्यास गरेको थियो उसको हातमा मात्रै धन सम्पत्ति दिगो रहन्छ रे। कन्जुसियाको हातमा रहेको धन सम्पत्ति त ऊ त चौकीदार मात्रै हो। ऊ त त्यो धन सम्पत्तिको रुङ्नी चौकीदार मात्रै हो। असली धन सम्पत्तिको हकदार मालिक त जसले दान गर्छ ऊ हुन्छ रे। त्यसैले दान गर्नुपर्छ। तपाईँ साँच्चीकै धनी हुनु हो भने दान गर्नुपर्छ अरे। त्यस कारण कन्जुसिया व्यक्ति चाहिँ के हो त? त्यसले फोकटमा उसले त्यसको चाहिँ त्यो उगेर फोकटमै त्यो धन सम्पत्तिको सुरक्षा दिएर पैसा लागेर गार्ड जस्तो हो, एउटा चौकीदार जस्तो हो। किनकि त्यो धन सम्पत्ति उसले उपभोग गर्न पाउँदैन। माउरीले महको सुरक्षा दिए जस्तै हो। त्यो धन सम्पत्ति उपभोग गर्ने त पहिला धेरै दान पुण्य गरेको मान्छेले आएर खाइदिन्छ त्यहाँ त। जस्तै एउटा कन्जुसी बाबुआमाले धन सम्पत्ति आफू नखाएर थुपारेर राख्छ नि, त्यसको कोखमा चाहिँ धेरै दान गरेको मान्छेको अरे। अनि त्यो बाबुआमा मरेर गएपछि त्यो धन सम्पत्ति सर्लक्कै उसको हातमा आउँछ। हो, दान गरेको पुण्य यसरी आउँछ। धेरै मेहनत गर्न नपरिकनै सर्लक्कै आफ्नो हातमा आउँछ। त्यसैले पक्का धन सम्पत्तिको हकदार मालिक भनेको चाहिँ दान गर्ने व्यक्ति मात्रै हुन्छ, न कि कन्जुसिया व्यक्ति। कन्जुसिया व्यक्ति धन सम्पत्तिको त चौकीदार मात्रै हो। न आफूले खान सक्छ न अरूले दिन सक्छ। मर्दाखेरि मेरो यहाँ पैसा छ, वहाँ पैसा छ, मेरो यो ब्यागमा यति खाता छ, प्राण हिटी भइरहेको छ, त्यस्तो भइरहेको छ। अनि मरिसकेपछि त्यही धन सम्पत्ति वरिपरि मुसा भएर जन्मिन्छ, सर्प भएर जन्मिन्छ। अनि त्यो धन सम्पत्तिलाई उसले अझै पनि चौकीदार गरेर बस्छ अरे। अनि मान्छेहरूले त्यो धन सम्पत्ति लिन आएपछि सर्पलाई ठुङ्न आउँछ अरे, मुसाले टोक्न आउँछ अरे। यस्तो भएर हामीले कन्जुसिया गर्न हुँदैन। कन्जुसिया भनेको धेरै ठुलो शत्रु हो तपाईँको। तपाईँको जीवनको सबभन्दा राम्रो मित्र भनेको दान गर्नु हो। दान तपाईँको लागि ठुलो सहयोगी हो। त्यसैले चाहिँ भगवानले चाहिँ 10 पारमी मध्ये सबभन्दा पहिला दान पारमिता नै बताउनु भयो। हामीले भन्छौँ है, दान बलेन समुद्गत बुद्ध, दान बलादिक तान रसिंह, दान बलस्य च श्रूयति शब्दम, कारुण्यकस्य पुरे प्रविशान्तम रे। जिम्बे तुक्की संज्ञा याउँदा पा हैन। दान गरेर नै ती भगवान बुद्धहरू चाहिँ बुद्ध हुनुभएको अरे। कन्जुसिया गर्ने व्यक्ति कहिले पनि बुद्ध हुँदैन, कहिले पनि उसले मोक्ष निर्वाण प्राप्त गर्न सक्दैन। दानमा चाहिँ एकदमै दानवीर, दान
अग्रता हासिल गरेका व्यक्तिहरू नै बुद्ध हुन्छन् रे। भगवानको मार्गमा दान 3 किसिमका छन्, कहिलेकाहीँ 4 किसिमको पनि भनिन्छ। देश अधिकांश 3 किसिमका दानहरू छन्। र चाहिँ आमिष दान रे, सांसिङ्गी आमिष दान। आमिष दान पनि 3 किसिमको हुन्छन्। निम्न कोटिको आमिष दान, मध्यम स्तरको आमिष दान र उच्च कोटिको आमिष दान। निम्न कोटिको आमिष दान भनेको चाहिँ अहिले हामीले कमाएको 2 पैसाहरू अथवा लत्ता कपडा, अब होइन, आपद विपद पर्ने बेलामा अब खाना दान दिने, होइन, औषधिहरू दान दिने, यी दानहरू चाहिँ आमिष दान निम्न कोटिको दानको क्लासमा पर्छ। मध्यम स्तरको आमिष दान भनेको चाहिँ यदि आवश्यक परेमा तपाईँ बोधिसत्व हुनुहुन्छ, तपाईँ भविष्य बुद्ध बन्न चाहनुहुन्छ, चाहे तपाईँ पुरुष होस् या नारी होस्, आवश्यक परेमा यदि त्यो व्यक्ति बोधिसत्व पुरुष हो भने उसले आफ्नो श्रीमतीको अनुमति लिएर श्रीमतीले पनि दान दिन्छ। यदि त्यो बोधिसत्व नारी हो भने आफ्नो श्रीमानको अनुमति लिएर श्रीमानलाई पनि दान दिन्छ उसले। अनि यदि उनीहरूको बालबच्चा छन् भने आवश्यक परेमा बालबच्चाको अनुमति लिएर अरूको प्राणीको हितको लागि दान दिनुहुन्छ अरे। यो चाहिँ आमिष दान मध्ये मध्यम स्तरको दान। उच्च कोटिको दान भनेको चाहिँ आफ्नो शरीर दान दिने हो आवश्यक परेको बेला। आँखा नहुनेलाई आँखा, मुटु नहुनेलाई मुटु। अब अहिले त मृगौलाको धेरै कुरा आइरहेको छ है, मृगौ दान दिनु जोस् त्यस्तो दान दिने चाहिँ जस्तो अब नमोबुद्ध भगवान्ले चाहिँ अब नमोबुद्धमा भोकाएको बाघिनले आफ्नो प्राणी दान दिनुभयो, शरीर दान दिनुभयो, होइन। यो चाहिँ उच्च कोटिको आमिष दान रे। तर त्यो उच्च कोटिको आमिष दान दिनको लागि चाहिँ तपाईँको मन अलि शुद्ध भएको हुनुपर्छ अरे। केही हदसम्म मनमा शुद्धता आउनुपर्छ। यदि मनमा अशुद्धताले ग्रसित छ भने त्यो शरीर दान दियो भने धेरै कन्जुस आउँछ, पीडा हुन्छ। पछि पश्चाए मैले व्यर्थ दिन्छु है भनेर पश्चाताप विद्वानहरूले भन्नुभएको छ है। विद्वानहरूले भन्नुभएको छ निजे हिउँसो मादा पर लुइती ताउरा मिजा भनेको के अरे, जो करुणाले जबसम्म चित्त अलि शुद्ध भएको छैन यो शरीरलाई काटकुट गरेर दान दिन चाहिँ नदेखि राम्रो हो भनेको छ। बरु यो शरीर चाहिँ अरूको सेवाको लागि खटाइदिए पनि दान दिए जस्तै हो। तर काटकुट गरेर दान दियो भने चाहिँ अलिक गाह्रो हुनसक्छ अरे। गर्नेहरू पनि छन्, एकदम साहसिलो व्यक्तिले त गर्छ फेरि, होइन। त्यो लडाइँमा लड्न जाँदाखेरि हाम्रा गोर्खाली फौजीहरू त्यो भन्छ नि, गोर्खाली फौजीहरू लडाइँमा लड्न जाँदाखेरि अर्को दुश्मनको गोली पेटमा लाएर पेटको भुँडीसँगै सबै बाहिर आयो। एउटा हातले भुँडी थामेर एउटा हातले त स्टेट गन चलाएर पनि दुश्मनलाई भगाएको, दुश्मनलाई चाहिँ हराइदिएका छन् रे गोर्खाली फौजीहरू। अलि मूर्ख त मूर्खै हो है, त्यस्तो अब साहसिलो। पेट काटिएको भुँडी बाहिर निस्किरहेको छ, भुँडीले एउटा हातले समातेर एउटा हातले चाहिँ खुकुरी हुन्छ कि लिएर चाहिँ दुश्मनलाई चाहिँ सखा पारेको भन्ने इतिहास त छ नि, नेपालीको त्यो इतिहास छ नि, होइन। त्यस्ताहरू पनि छन्। त्यस्तै अब यो भगवानको बाटोमा त अरूले मार्ने कुरा आएन, भगवानको बाटोमा अरूको हित हुन्छ भने आफ्नो ज्यानसम्म पनि दिने तयार भएका यस्ताहरू पनि छन् नि। तर यहाँ के बताएको छ भने जबसम्म चित्तमा शुद्ध हुँदैन भनेको मतलब कन्जुस्याइ दूर हुँदैन, मनबाट कन्जुस्याइ दूर हुँदैन, तबसम्म शरीरलाई तुरुन्तै काटेर दिनु उचित हुँदैन अरे। किनकि त्यो कन्जुस्याइ आएर फेरि त्यहाँ चाहिँ खलबलाउन सक्छ र फेरि कन्जुसी आउनु सम्भावना रहन्छ। ओहो यतिको मैले शरीर नदिएको भए त हुन्थ्यो नि भन्ने खालको सोच आउन सक्छ अरे। त्यसरी उच्च कोटिको बोधिसत्वहरूले मात्रै शरीरको अङ्ग प्रत्यङ्गहरू काटकुट गरेर अरूको हितको लागि दान दिन सक्नुहुन्छ। 3 किसिमका दान मात्रै यो दानलाई भनिन्छ आमिष दान या सांसिङ्गी जिम्बा। अर्को दान पनि छ फेरि जीवन दान रे। जीवन दान मिजिक वाक्य कि जिम्बा। जीवन दान भनेको चाहिँ जसको जीवन खतरामा छ, जसको अब एक क्षण पछि उसको जीवन चाहिँ खतरामा छ, ज्यान पनि जान सक्छ, त्यस्तो अवस्थामा आफूले सहयोग गरेर त्यो जीव जन्तु मान्छे को हुन्छ अब उसको जीवनलाई बचाइदियो भनेदेखि जीवनदान रे।
जस्तो तपाईँ अब यो बर्खा मासमा बाटोमा हिँड्दै हुनुहुन्छ, गँडेउलाहरू थुप्रै आइरहेको होलान्। गँडेउला मान्छेले कुचिँदै हिँड्छ, तपाईँको आँखाले देख्यो, गँडेउलाप्रति करुणा जाग्यो, हो मेरो दुईवटा औँलाले बिस्तारै समातेर सिमसिम पानी ठाउँमा राख्यो भने कि गँडेउला बच्छ भन्ने करुणा आएर तपाईँको दुईवटा औँलाले गँडेउलाले चुट्न पुग्ने गरी समातेर सिमसिमे पानी ठाउँमा गएर भएको ठाउँमा गएर छोडेपछि त गँडेउलाको ज्यान बाँच्यो। हो त्यसलाई भनिन्छ जीवनदान रे। दोस्रो दान। तेस्रो दान चाहिँ धम्मदान रे, ज्ञानको दान। यो धम्म देशना गरेर मेरो नाम ठुलो होला, मेरो नाम चाहिँ अब संसारमा चाहिँ फैलिएला, सबै मान्छेले चाहिँ मलाई प्रशंसा गर्ला, के सम्पत्तिहरू पाउला भने यस्ता सोच विचार आउँछ नि। यो खालको सारा सोच विचारबाट मुक्त भएर निष्पक्ष रूपमा केही नपाउला कि भन्ने शङ्काबाट मुक्त भएर, केही पाइएला कि भन्ने आशाबाट मुक्त भएर मात्र करुणाले ओतपोत भएर अनि धम्म देशना गर्नुपर्छ। यसरी गरेको धम्म देशन चाहिँ धम्मदान रे। दान मध्येमा सबभन्दा श्रेष्ठ दान चाहिँ धम्मदान हो रे। तपाईँले एउटा किताब छापिदिनु भयो भने ठुलो धम्मदान हो। हामीले अहिले गाउँघरतिर मान्छे मर पर भनेर घेवा आर्गन गर्ने, राँगा काट्ने, भैँसी काट्ने, बाख्रा कुखुरा काट्ने, छ्याङस्याङ खाएर टाना रुन गर्ने कति पैसा खर्च हुन्छ, कति ऋण काट्नुपर्छ। यसरी खर्च गरेकोले मृतकलाई कतिको फाइदा पुग्यो, मरेको मान्छेलाई फाइदा पुगेको पुगेन। यदि मलाई सोध्ने हो भने म त के भन्छु भने तपाईँले त्यो खर्च चाहिँ भगवानको चाहिँ वचनलाई छापिदिएर, बुझ्ने भाषामा छापिदिएर त्यहाँ आएका मलामीहरूलाई धम्मदान गरिदिनु भयो भने, मृतकको नामबाट धर्मदान गरिदिनु भयो भने कति ठुलो पुण्य पाइन्छ। मृतकले त पाउँछ, त्यो मलामीहरूले पनि पाउँछन्, उनीहरूले पनि कमसेकम सबैले नहोला, केही व्यक्तिहरूमा त भगवानको बारेमा, धम्मको बारेमा बुझ्ने चेष्टा कसो नजाग्ला। त्यसकारण धम्मदान चाहिँ श्रेष्ठ छ। अनि हाम्रो मान्छे मर पर हुँदाखेरि तपाईँसँग 2 पैसा छ भनेदेखि धम्मदान गर्ने जरुरी छ। धम्मदान ठुलो दान हो। यसरी चाहिँ अनि भगवानले चाहिँ 10 पारमी बताउनुभन्दा पहिला दान पारमिता बताउनु भयो रे। नामै कति प्रिय छ, कति आनन्द। दानमा कस्तो आनन्द आउँछ नि। दान भनेको अब यसले केही दिन लाग्यो, कसैको उद्धार गर्यो, कसैको भलो गर्न लाग्यो, कसैले भलो पाउन लाग्यो भन्ने आउँछ नि। दान भन्दाखेरि है भगवान बुद्धको बाटोमा मार्गमा हिँड्नेहरूले दान दिनुहोस् भनेर त्यो आवाज सुन्यो भने यति आनन्द आउँछ रे, यति आनन्द आउँछ रे कि त्यस्तो हुन्छ रे। तर हामीहरू जस्तो कमजोर मानसिक भएको व्यक्ति दान दिएपछि दान गयो छैन पैसा, जाऊ त भनिदिन्छु नि हामीले होइन। दिए पनि अहिले ठुल्ठुलो नोट तलतिर आएर भित्रको चाहिँ 1 रुपियाँ 2 रुपियाँ 1 आना 2 आना निकालेर दिन्छौँ नि। त्यो पनि घृणा गरेर त्यो लज्जा लगाएर दिन्छौँ, सम्मान दिन जानेको छैनौँ। तर भगवानको मार्गमा लाग्ने व्यक्तिहरूले दान भन्ने शब्द सुन्न साथै ध्यान गरेर चतुर्थ ध्यान प्राप्त गरेको आनन्द एकदमै आनन्द, ध्यान गरेर समथ ध्यान प्राप्त गरेर आएको आनन्द भन्दा पनि मलाई दान देऊ भन्ने शब्द सुन्दाखेरि 100 गुणा आनन्द बढी उसको मन त्यस्तो हर्ष उल्लास। ल अब बुद्ध हुन धेरै टाढो छैन, यो शब्द सुनियो, अब दानको शब्द सुनियो, अब बुद्ध हुन धेरै टाढो छैन भन्ने मनमा आउँछ अरे। हाम्रो पनि त्यस मनमा आउनु सक्नु पर्यो। तपाईँको होइन पकेटमा 2 पैसा समय दिनुहोस्, छैन भने पनि त्यो माग्ने मान्छेले घृणा गर्न हुँदैन र होइन। त्यो अरूले कसैले दान दियो भने त्यसलाई आफूले एकदम खुसीका साथ स्वीकार्नुपर्छ। त्यो त्यस कारण दान एकदम प्रिय शब्द हो। यो सुन्दैमा आनन्द आउने शब्द हो। कसरी भने दालाई चाहिँ नगर्दिनु रे। द भनेको के हो? दरिद्र, गरिबी दरिद्रले पीडित भएकोलाई नास्ति गरिदिनु रे, त्यसलाई निस्तेज पारिदिनु रे। यो दानले काम गर्छ, दानले गर्ने काम यो हो। त्यसकारण हामीले यस्ता दाहमा भगवान बुद्धलाई 7 कचौरा पानी चढाए पनि, एउटा फुलको थुङ्गा चढाए पनि होइन, यो सबै दानमा पर्छ होइन। भलै हामीले बाहिर थोरै चढाए पनि मनको भावना विशाल गरेर चढायो भनेदेखि, मनको भावना विशाल गरेर चढायो भने पनि त्यो दान गरेकोले तपाईँको भित्री कन्जुसी काट्न सक्नुपर्छ।
दान गर्दै गयो, कन्जुसी बढ्दै गयो भने फेरि दान हुँदैन। गरेको दानको अभ्यासले कन्जुस्याइँलाई काट्न सक्नुपर्छ, अनि मात्रै दानको फल प्राप्त हुन्छ। कन्जुस्याइ हुँदै हुँदै अनि दान दियो भने अब उसले दान दिएको चाहिँ देखाउटी हुन्छ, अरूले देखाउनुलाई होइन। अब भन्न त हुँदैन। अब अहिले कतिपय यस्तो अब अहिले यो सामाजिक सञ्जालहरूमा दान दिएको, एक बेला चामल समातेर अर्को बेला समातेर यो दिक भनेर फोटोहरू हामीले पनि गऱ्यौँ यस्तो होइन, बेला बेला गऱ्यौँ। अब त्यो सबैलाई मन नराम्रो भन्दिनँ। यसरी फोटोसोटो खिच दान दिएको कुरा बाहिर देखाएको अरूहरूलाई पनि यसले चाहिँ प्रेरणा दियोस्, अरूहरूले पनि यो अभ्यास गरून् भन्ने आशयले गरेको हो भने त ठिकै पनि हो, त्यति गलत नभनौँ। तर यो आशयले होइन, म दानवीर हुँ, अरूले मलाई थाहा पाओस्, मैले दान दिएँ, अरूले देखोस्, ल हेर त मेरो चाहिँ नाम कहाँ पुग्छ, यस्तो खालको आशयले दान गरेको हो भने त्यो कन्जुस्याइ झन् बढ्छ। कन्जुस्याइ उसको लोभ झन् बढ्छ, उसको नामको पनि लोभ भयो त्यहाँ। मेरो नाम पहिले नै लोभ भयो नि त त्यहाँ। त्यसकारण दान गर्दाखेरि कुनै पनि आशा, केही पाउला कि भन्ने आशा नगरिकन, केही नपाउला कि भन्ने शङ्का नगरिकन, आशा र शङ्काबाट टोटली मुक्त भएर निष्पक्ष रूपमा चाहिँ दान दिनुपर्छ। तपाईँलाई दान दिने भिखारीले दिनुपर्छ भन्ने पनि छैन। जसले दिए पनि हुन्छ, गरिबले दिए पनि हुन्छ, धनीले दिए पनि हुन्छ। अब यस्तो अब धनी मान्छे पनि चाहिन्छ, गरिब मात्रै भयो भने बिचरा त्यो गरिब कहाँबाट खाने त। जति धनी मान्छे बढ्दै गयो उति अब समृद्धि पनि हुँदै जाला, गरिबी पनि हट्दै जाला नि त। त्यसकारण यो धनी मान्छे भनेर धनी मान्छेलाई घृणा गर्नु पनि हुँदैन होइन, यो गरिब मान्छे भनेर गरिब मान्छेलाई घृणा गर्नु पनि हुँदैन। किन तपाईँ भगवान् बुद्धको चेला भएकोले भिख माग्ने मान्छे छैन भने तपाईँ अभ्यास कहाँबाट गर्नुहुन्छ? दान पार्ने त कसरी हुन्छ होइन। तपाईँको दाहिने हातले देब्रे हातले दिएर त भएन, लिने त कोही चाहिँदैन त्यहाँ। त त्यसो भएकोले अनि दान चाहिँ जसलाई दिए पनि हुन्छ होइन। तर एउटा कुरा दान दिँदाखेरि विचार गर्नुपर्ने कुरा, दान दिएर कतिपय व्यक्तिको फेरि त्यहाँ कुबलो पनि हुनसक्छ। ल हाम्रो त दिवाली मान्ने हो र पाठी चाहियो भनेर कोही माग्न आयो, ल मेरो पाठी तिमी लैजाऊ भनेर दिएपछि दान त दान हो त्यो। तर त्यो दानले चाहिँ कुबलो गर्छ, त्यहाँ निमुखा प्राणीको खतरा हुन्छ, त्यहाँ कुबलो हुन्छ। त्यसैले त्यस्तो दान अशुद्ध दानै भनिन्छ। ल मेरो भविष्य के हो, ज्योतिषी हेराउनु पर्यो भनेर ज्योतिषीलाई दान दिन्छ नि। भगवान् बुद्धको बाटोमा ज्योतिषीलाई दिएको दान पनि अशुद्ध दान हो अरे। अब यसो अशुद्ध दान दिएर 32 किसिममा छन्। एउटा व्यास ऋषि भन्ने थिए अरे, अब कुन व्यास हो थाहा छैन। अब यो महाभारत रचना गर्ने व्यास हुन् यहाँको थाहा छैन। र व्यास ऋषिले चाहिँ भगवान् बुद्धसँग भेट हुन्छ। भगवान् बुद्धसँग भेट गरेर अनि उसले दानको बारेमा सोध्छ, अनि भगवान्ले 32 किसिमका अशुद्ध दानहरू हुन्छन् रे। अरूले हत्या गरेको मासु ल्याएर दान गर्यो भने त्यो पनि अशुद्धै हुन्छ अरे। अब कुरो बुझ्नु होला, हत्या गरेको मासु ल्याएर कसैले दान दियो भने त्यो दान पनि अशुद्धै हुन्छ अरे। त्यसकारण अब यस्तो थुप्रो अशुद्ध, अब यो 32वटा दान अशुद्ध दानबाट हामी बचेर दान गर्नुपर्छ। 32 किसिमका अशुद्ध दानहरूलाई पन्छाएर अनि शुद्ध दान गर्ने बानी बसाल्नुपर्छ। अन्यथा 32 किसिमका अशुद्ध दान गर्नुभयो भने तपाईँले गरेको दानको पुण्य चाहिँ नुनिलो खेतीमा बिउ रोपे जस्तै हुन्छ, फल राम्रो फल्दैन अरे त्यो कुरा। त्यसकारण अशुद्ध दानलाई त्यागेर शुद्ध दान गर्ने हामी बानी बसाल्नुपर्छ, त्यो जरुरी छ। फेरि भगवान्को धर्ममा कस्तो छ भने फेरि एउटा कुरा है, जैन धर्ममा त मान्छे नाङ्गे हिँड्छन्, दिगम्बर भन्छन्। अहिले पनि कतिपय नाङ्गे हिँड्छन्, कतिपय अहिले त सेतो लुगा लाउने पनि छन्, श्वेतम्बर भन्ने सेतो लुगा लाउँछन्, मुख पनि एउटा टालोले छोप्छन् होइन। अर्का छन् उनीहरू चाहिँ मुख पनि छोप्दैनन् अनि नाङ्गै हिँड्छन्, उनीहरू नाङ्गै एउटा पनि लुगा लाउँदैनन्। अब अहिले हाम्रो नेपालमा पनि छन् मारवाडीहरू, यस्तो थुप्रै छन् जैन धर्म मान्नेहरू। कमल पोखरीमा यसको चाहिँ मन्दिर छ, जैन मन्दिर छ त्यहाँ होइन। भगवान् बुद्ध र जैनका तीर्थङ्कर भनिन्छ, महावीर उनीहरूको अरू पनि छन्, 25 जनाको छन्। अहिले लास्टको चाहिँ अब महावीर भनिन्छ। महावीर र भगवान् बुद्ध उमेरको हिसाबले महावीर अलिक जेठो होला जस्तो मलाई लाग्छ, तर उहाँहरू सँगसँगै भएको हो। त्यो काल एउटै काल, मतलब
त्यो सँगसँगै भएको जस्तो लाग्छ हैन। बुद्ध धर्म फैलिने र जैन धर्म फैलिने त्यो काल चाहिँ साथसाथमै हो। त्यसकारण अहिंसा परमो धर्म भन्ने यो भाषा पनि जैन भाषाबाट आएको हो, जैनहरूले प्रयोगमा ल्याएको हो। पछि यसलाई अब बौद्ध धर्मले पनि राम्रै हो भनेर होइन, अब अन्य धर्म राम्रै मान्यो होइन। आफूले हिंसा गरे तापनि अहिंसा परम धर्म राम्रो हो भनेर मान्नेहरू पनि छन्। अहिंसा परम धर्म पनि भन्ने, अब दिवाली आएपछि सानसाना पाठी लिएर काट्ने पनि छन्। अब यस्तै पनि छन् होइन। अब त्यो आफ्नो सोच हो। त्यसकारण अहिंसा परम धर्म भन्ने चाहिँ यो चाहिँ जैनबाट आएको यो टेक्निकल भाषा हो भनौँ न एक किसिमले होइन। हो त्यो भएकोले जस्तो कि पुग्ने ठाउँमा एउटै बाटो फरक भनेर चाहिँ यो चाहिँ महात्मा गान्धीबाट चल्दै आयो नि यो भाषा, त्यस्तै हो यो पनि। त्यसकारण यो के अरे अनि जैनमा चाहिँ जैन धर्ममा चाहिँ एउटा चाहिँ श्वेताम्बर भनेर सेतो लुगा लाउँछ, र दिगम्बर भनेर चाहिँ नाङ्गै बस्ने हुन्छन्। तर भगवान बुद्धमा चाहिँ भगवानको धर्ममा नाङ्गै बस्न मिल्दैन। गृहस्थीलाई त परै जाओस्, भिक्षुनी पनि नाङ्गै बस्न मिल्दैन। कमसे कम 3टा चिवर चाहिँ हुनै पर्छ अरे। माथि लाउने 2टा, तल लाउने एउटा, 3टा चिवर चाहिँ साथमा हुनै पर्छ अरे। यदि कोही व्यक्ति त्यो चिवर माग्न आयो भने तपाईँले त्यो लाउने लुगा खोलेर दान दिनुभयो भने भगवानको मार्गमा तपाईँ कन्जुस्यानी हुन्छ। तपाईँलाई दान गरेको मानिँदैन यो मार्गमा। तपाईँले लाएको लुगा खोलेर तपाईँ नाङ्गै भएर दान दियो भने तापनि तपाईँले दान दिएको मानिँदैन। तपाईँ कन्जुस्यानी हुन्छ। त्यसकारण हाम्रो यो धर्मशास्त्रमा भनेको छ, यो भगवानको लाइनको धर्मशास्त्रमा, छोगे सुम्मा तोक्पा जिन रे, शरीरमा लाउने वस्त्र बाहेक अरू चाहिँ तिमीले चाहेमा दान दिन सक्छौ रे। वस्त्र चाहिँ दान नदिनु रे। शरीरमा लागेको वस्त्र शरीरलाई नाङ्गो बढी छ भने त दिनु, शरीरलाई नाङ्गो बनाएर वस्त्र दान चाहिँ नदिनु रे। भगवानको मार्गमा यस्तो अनुशासन छ। यतिसम्म भनेको छ कि तपाईँले कुनै घेलौँ भिक्षुनीले भात खाने भिक्षा पात्र छ नि, यो पिण्ड पात्र, भिक्षा पात्र पनि कसैले माग्न आयो भने तपाईँले दिन सक्नुपर्छ अरे। कसैले आएर तपाईँको भिक्षा पात्र चोरेर लग्यो, कोही चोरले आएर तपाईँको भिक्षा पात्र चोरेर लग्यो, तपाईँले पनि देख्नुभयो, तर तपाईँ जराजुरुक उठेर गएर ए चोर, यो भिक्षा पात्र मेरो हो भनेर खोज्न मिल्दैन अरे भगवानको मार्गमा। अनि के गरिन्छ भन्दाखेरि त्यो चोरलाई चोर गरेको पाप यो हुन्छ, चोर गरेपछि यति जन्मसम्म चाहिँ ऊ चाहिँ नराम्रो गतिमा जान्छ भनेर सद्धर्म सुनाएर उसकै मनबाट फिर्ता दिने, मन आएर फिर्ता दियो भने मात्रै तपाईँले लिन मिल्छ अरे। होइन भने तपाईँको भिक्षा पात्र जबरजस्ती लिन मिल्दैन अरे। यस्तो नियम छ। त्यसो भएर भगवान बुद्धलाई शान्तिका होइन, शान्तिका चाहिँ सबभन्दा उच्च कोटिका व्यक्ति, शान्तिको स्रोत भन्ने मानिन्छ नि, यस्तो किसिमले चाहिँ खप्न सक्ने बनाएको हुन्छ। चोर आएर आफूसँग भिक्षा पात्र एउटै छ, त्यो लगेपछि केमा खाना खाने भाँडै हुँदैन। चोरले लग्यो, चोरको पनि आँखाले देखिया छ, तर पनि त्यो चोरलाई यही मेरो भिक्षा पात्र लिए भनेर खोज्न नपाउनेले भगवानको मार्गमा उसलाई धम्म सुनाएर, चोरी कर्मको चाहिँ होइन दुष्ट परिणाम सुनाएर, चोरी कर्मको फल चाहिँ पीडादायी हुन्छ भनेर सुनाएर, अनि उसको मनमा चाहिँ होइन अनि उसलाई पश्चाताप जागेर अनि त्यो भिक्षा पात्र ल तिम्रो भिक्षा पात्र लैजाऊ भनेर दियो भने अनि तपाईँलाई हात थापेर लान मिल्छ अरे, न कि खोसेर। त्यस्तोहरू छ के। त्यसकारण भगवानको मार्गमा चाहिँ त्यस्तो किसिमले यहाँ भनेको छ। र अहिले हामी के बारेमा कुरा गर्दैछौँ भन्दाखेरि गोत्रमा रहेर अनि 10 पारामी पुरा गर्नुपर्छ भन्ने बारेमा हामी परिचर्चा गर्दैछौँ। एवं प्रकारले अब त्यो प्राकृतिक गोत्रलाई उमार्नको लागि परिपुष्ट गोत्र चाहियो। परिपुष्ट गोत्र प्राप्त गर्नको लागि बोधिचित्त चाहियो। बोधिचित्त
हाम्रो मनमा आउनको लागि सेम के चित्त उत्पाद हुनु पर्यो, चित्तमा नयाँ रूपान्तरित हिसाबले उत्पाद गराउनु पर्यो। त्यो भनेको तपाईँ यति सबैले विश्वस्त हुनु पर्यो कि हरेक समस्याको समाधानको बिन्दु चाहिँ बुद्धत्व प्राप्त गरेपछि मात्रै समस्याको समाधान हुँदो रहेछ। आफ्नो समस्याको पनि समाधान हुने, अरूको समस्याको पनि समाधान हुने चाहिँ बुद्धत्व प्राप्त गरेपछि सबै समस्याको हल हुँदो रहेछ भन्नेमा तपाईँले हुन सक्नु पर्यो। नम्बर 1 मा होइन भने बुद्धिचित्त पैदा हुँदैन। फेरि डोला फेन्सीसँगै डुपर्छ भन्दैमा बुद्धिचित्त पैदा हुँदैन। फेरि समस्याको समाधान, समस्यालाई जरैदेखि उखेलेर फ्याँकिदिने, फेरि त्यो समस्या कहिले पनि नफर्किने गरेर चाहिँ टुङ्ग्याइदिनेको बिन्दु भनेको चाहिँ बुद्धत्व प्राप्त गर्नु हो रे। भगवान् बुद्ध बन्नु हो। अन्यथा फेरि समस्या अलिअलि समस्या आइ नै रहन्छ। अर्हतै भए तापनि, अर्हतको पद नै प्राप्त गरे पनि समस्या अझै पनि रहिरहेको हुन्छ। जस्तो मौद्गल्यले अर्हतलाई अरूले हत्या गरेर उहाँको देह त्याग्नु पर्यो। सारीपुत्रको एकजना शिष्य हुनुहुन्थ्यो, उहाँको अर्हत भयो तर उहाँले खाना खाँदाखेरि खाना मुखमा पुग्यो त्यसै बालुवा भएर जान्थ्यो। यस्तो समस्या अझै पनि कायम रहन्छ। त्यसमा सम्यकसम बुद्ध नै यस्तो अवस्था हो जहाँ पुगेपछि समस्याको पूर्ण समाधान हुन्छ। यो कुरालाई मनमा राखेर अनि बोधिचित्त उत्पाद गर्नु पर्यो। बोधिचित्त उत्पाद गर्नको लागि बोधिचित्तलाई कसले उत्पाद गर्छ त भन्दाखेरि मैत्री र करुणाले गर्छ अरे। मैत्री भनेको अहिले हाम्रो यो पर्वतीय भाषामा अब के भने पवित्र मायाको भावना, करुणा भनेको पवित्र दयाको भावना, दया माया अरे। दया माया पवित्र भावना आएपछि अनि त्यो व्यक्ति अगाडि बढ्छ। अब जीवनमा केही गर्नुपर्छ भने आँट आउँछ। अगाडि बढ्दाखेरि मैत्री र करुणाले आँटेको काम पुरा कसले गर्छ? बोधिचित्तले गर्छ। बोधिचित्तले मात्रै मैत्री र करुणाले आँटेको काम फत्ती गर्छ। अरू कुनै पनि अभ्यासले त्यो काम पुरा गर्न सक्दैन। त्यसैले नितान्त रूपमा बोधिचित्त पैदा गर्न जरुरी छ। बोधिचित्त पैदा गर्नु भनेको म जबसम्म सम्यकसम बुद्धत्व प्राप्त गर्दैन तबसम्म मेरो समस्याको समाधान जरैदेखि हुँदैन भन्ने कुरामा विश्वस्त हुनु हो, विश्वस्त हुनु हो। त्यसरी बुद्धत्व प्राप्ति नै एउटा चाहिँ हल, समस्याको हलको एउटा चाहिँ बिन्दु भनेको बुद्धत्व प्राप्ति नै रहेछ भनेर अनि बोधिचित्त उत्पाद गर्ने। बोधिचित्त उत्पाद गरिसकेपछि अनि अहिलेको 10 पारमीहरूको अभ्यास क्रमैसँग आउँछ, जुन हामी अब भोलिबार चाहिँ 10 पारमीको कुराहरू बिस्तारै बिस्तारै भन्नेछौँ। आजको प्रवचन अब यहीँ नै म रोक्न चाहन्छु। अनि सागा दावामा चाहिँ हिजो मैले लगभग प्रवचनमा मैले भनिसकेको छु सागा दावा कसरी मनाइन्छ भनेर। कतिपय हाम्रा धर्ममित्रहरूले सागा दावामा सोझ्यौँ व्रत बस्न चाहिँ मिल्दैन भन्नुभएको छ। सोझ्यौँ व्रत बस्न सक्नुहुन्छ तर त्यो फेरि सोझ्यौँ व्रत चाहिँ अब अहोरात्र अरे, 1 दिन र 1 रातको लागि लिने भएकोले तपाईँले हरेक दिनमा त्यो लिनुपर्ने हुन्छ। त्यसलाई बिहान बिहान लिनुपर्ने हुन्छ। त्यसरी लिने हो कि अथवा सागा दावाभित्र अष्टमीमा चाहिँ हामी व्रत बस्छु, दशमीमा व्रत बस्छु, पूर्णिमामा व्रत बस्छु, औँसीमा व्रत बस्छु भनेर त्यसरी चाहिँ बस्ने हो भने पनि भयो हैन। जो यो सागा दावाभित्र चाहिँ अनि हामीले कसरी हुन्छ यसमा चाहिँ बुमग्युर भनेको चाहिँ कुनै पनि पुण्य कार्य गर्यो भने यो लाखौँ गुणा बढेर जाने महिना हो रे। यो 1 गिलास पानी दान दिए पनि लाख गिलास पानी दान दिएको जस्तो हो रे। यति पुण्य प्राप्त हुँदैछ। पाप पनि त्यस्तै, सानो पाप गरे पनि ठुलो भएर जान्छ रे। त्यस कारण यो महिना चाहिँ एकदमै खतरा भनौँ न, पाप गरेकै खतरा हुने, पुण्य काम गरेर नाफा पनि हुने त्यस्तो खालको दोसाँच भएको महिना हो यो। अब तपाईँले कुन चाहिँ गर्ने त्यो तपाईँकै हातमा हो। त्यसको जिम्मेवारी फेरि भगवान्ले भन्नुभएको अतो दीप आफ्नो बत्ती आफै बाल होइन। त्यसमा यसको मालिक फेरि आफै हो फेरि। त्यस कारण राम्रो काममा जाने हो कि नराम्रो काम जाने हो यसको जिम्मेवारी हामी आफै छौँ। भोलि गएर दुष्परिणाम भोग्ने हो कि सुखको चाहिँ परिणाम भोग्ने हो यसको जिम्मेवारी पनि हाम्रै कर्ममा भर पर्छ। त्यो कर्म गर्नेको जिम्मेवारी हामी आफै छौँ भन्ने कुरामा विश्वस्त भएर अनि हामीले यो चाहिँ सागा दावा अब आउने औँसीसम्म हो। आजबाट लिएर औँसीसम्म चल्छ। यति भन्दै आजको पुण्यलाई जति पनि विषम परिस्थिति, महामारी रोगी परिस्थिति भएका छन्। अब हाल आएर नेपाल र भारतको एउटा सीमा विवाद चर्किएको अवस्था छ।
यो एउटा राजनीतिकरण भएर चाहिँ भारतले ऊ आफ्नै अडानमा छ, नेपाल आफ्नै अडान छ है। अब हामी भगवान् बुद्धको जन्मेको देशमा रहेकोले हामी के चाहन्छौँ भने सच्चाइ के हो, सच्चाइको जित हुनुपर्छ, यो हो सच्चाइ कहाँ छ त्यसको जित हुनुपर्छ। भगवान् बुद्ध चाहिँ सच्चाइको पक्षमा हुनुहुन्छ, उहाँ सच्चाइको मार्गबाटै गएर चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको। झुटको खेती गरेर जित भयो भने त्यो जितको परिणाम दिगो हुँदैन। त्यसकारण सच्चाइ के हो, त्यसको प्रमाणहरू के छ हैन, त्यो त सबै प्रायः जस्तो तपाईँहरूलाई स्पष्ट भइसक्यो होला, अधिकांश उसमा आइसक्यो सन्दर्भहरूमा। हामीले त के गर्न सक्छौँ भने सच्चाइको जित होस्, झुटो परास्त होस् भनेर हामीले मलम प्रार्थना गर्ने हो हैन। यसको लागि भगवान् बुद्ध साक्षी हुनुहुन्छ, न कि पक्षपात गरेर काम छैन हैन। किन भन्दाखेरि हामी हामीलाई जसले हामीले सहयोग गरे पनि आखिरमा नेपाल त चाइना र इन्डियाको सँगसँगै बन्नुपर्छ हैन, चाइना र इन्डिया सँगसँगै बन्नुपर्छ। तेस्रो देशले आएर त हामीलाई जे गरे पनि आखिरमा यो सँगसँगै बन्नुपर्छ। त्यसकारण कसरी हुन्छ समाधान चाहिँ सच्चाइको पक्षको चाहिँ जित होस् भन्ने हामी चाहेर चाहिँ हामी प्रार्थना गरौँ। सोनम दिए थम्जे सिपा थम्जे नेबे डन थम्जे ने के गाना चाहिँ बलौं ठुपा सिपे छोले डो बरु